हामीसँग पूर्व जलस्रोत मन्त्री, जलस्रोत विज्ञ प्राज्ञ दीपक ग्यावाली हामीसँग हुनुहुन्छ। दीपक सर, स्वागत छ। जय होस्। दीपक सर, पछिल्लो समय संसददेखि सडक र राजनीतिदेखि सञ्जालसम्म एउटै विषयले तातेको छ, विशेषतः ट्रङ्क लाइन र डेडिकेटेड लाइनका सन्दर्भमा छवटा ठुला उद्योगको बिजुली नेपाल विद्युत प्राधिकरणले काटेपछि अहिले व्यक्तिगत टकरावमा प्रधानमन्त्री केपी ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ उत्रिनु भएको छ। विशेषतः प्रधानमन्त्रीले सिधा निर्देशन दिएर यो बिजुली तत्काल सुचारू गर्नुहोस् ती छवटा उद्योगमा, महसुल उठाउने कुरा उद्योगीहरूले जति चलाएका छन् त्यो महसुल तिर्छन् भन्ने कुरा गरिराख्नु भएको छ। कुलमान घिसिङज्यूले गरिराख्नु भएको अर्को कुरा के छ भन्दा, म चाहिँ विद्युत खोल्न तयार तर मलाई लिखित रूपमा चाहियो, निर्णय चाहियो भनेर भनिराख्नु भएको छ। दोहोरो टकरावले यो राजनीति नै तरङ्गित भएको छ। यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल छवटा उद्योगले नतिर्नुको कारण अनि यो बिजुलीको विवाद र पर्सनल्ली व्यक्तिगत रूपमै ओली र घिसिङ उत्रिनुको पछाडि के छ, के देख्नुहुन्छ दीपक सर? यो राम्रो प्रश्न सोध्नुभयो है, र सायद तपाईँहरूले यो पहिलोचोटि यसरी चाहिँ विद्युत जलस्रोत क्षेत्रमा पनि प्रवेश गरेको हुनाले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु है। तपाईँका दर्शक श्रोताहरू धेरै नेपालमा धेरै दिग्भ्रमित छन् यो विषयमा। यो विषय जटिल छ, यो प्राविधिक विषय हो होइन, यसका पछाडि अर्थराजनीति छन्, यसका पछाडि संस्थागत समस्याहरूका थुप्रो चाङ छन् है। अब त्यो सब बुझ्न हामी जस्ता भनौँ न यो विषयका विज्ञ भन्छन् हामीलाई है, हुन त हामी विद्यार्थी नै हौँ है, 40 वर्ष जति विद्यार्थी भएरै बसिरहेको छौँ, पढिरहेको छौँ हरेक दिन होइन। हामीलाई समय धौधौ हुने चिजलाई साधारण यो दर्शकहरू भ्रमित हुनु या दिग्भ्रमित हुनु यो आश्चर्यको कुरो होइन। तर स्वस्थ प्रजातन्त्र हुने हो भने साधारण नागरिकलाई पनि सुसूचित गर्न, बुझाउन चाहिँ नि पत्र पत्रिकाहरूको होइन यो मिडियाको चाहिँ एउटा कर्तव्य हो क्या। त्यसले तपाईँहरूले यो गर्नुभएको छ, राम्रो काम हो है। अब यसमा म मेरो आफ्नो धारणा भन्छु, मैले बुझेसम्मको है। अब हुन त अब सरकारी चाहिँ नि संसदमा पनि यसका कमिटीहरू बन्लान् होला, यो किन ठुलो महत्त्वपूर्ण विषय छ के होइन। यो दुई व्यक्तिको टकराव मात्रै होइन है, यो चाहिँ नेपालको एउटा महत्त्वपूर्ण क्षेत्र कति डाँवाडोल छ भन्ने कुरो यसले दर्शाउँछ है। अब जहाँसम्म यो ट्रङ्क लाइन डेडिकेटेड लाइन भन्ने छ, पहिले त एउटा बुझ्नुपर्ने कुरो के छ भने यो डेडिकेटेड लाइन भने खासै त्यहाँ विवाद छैन हेर्नुहोस् है। डेडिकेटेड लाइन भने कस्तो भने यो धेरै जसो नेपाल सरकारका निकायहरूलाई मात्रै छ, सिंहदरबारमा सिधै त्यो सबस्टेसनबाट एउटा लाइन तानेर त्यहाँ जान्छ, अरू ठाउँमा लोड सेडिङ गर्ने भने के त्यो यो सबस्टेसनमा त्यो फिडरलाई चाहिँ काटिदिने हो, त्यहाँ फिडरका ठुल्ठुला स्विचहरू हुन्छन् क्या, त्यहाँ एकदम ठुला स्विच, किनभने ठुलो भोल्युमको चाहिँ ऊर्जा जाने हुनाले तपाईँको घरको एमसी या स्विच जस्तो होइन क्या, त्यहाँ ठुलै हुन्छ है, आवाज आउँछ डडाङ आउँछ त्यो बेला है, त्यस्ता हुन्छन्। अब यो लाइनको कुपुन्डोल जाने लाइन काट्ने, टेकु जाने लाइन काट्ने भनेर त्यो माथि एउटा ड्याममा तल त्यो अफ गर्न सकिन्छ। डेडिकेटेडमा चाहिँ के हुन्छ भने यो सबस्टेसनबाटै अब राजदरबारमा, सिंहदरबारमा, आर्मी हेडक्वार्टरमा, वीर अस्पतालमा जस्ताहरूमा चाहिँ नि यो जिल्लामा छ भने त्यो उपलब्ध ठुल्ठुला ठाउँमा सिडिओ कार्यालयमा त्यो सिधै लाइन ताने हुन्छ क्या, त्यो लाइनहरू अफ गरिँदैन, लोड सेडिङको बेला पनि अफ गरिँदैन, किनभने राज्यको सुरक्षा यन्त्र र राज्यको यन्त्रहरूमा चाहिँ यो चाहिन्छ भनेर गरिन्छ त्यस्तो कुरा है। अब यो समस्या कहाँ आछ भने ट्रङ्क लाइनमा आछ। ट्रङ्क लाइन भने के हो भनेदेखि, हाम्रो ट्रङ्क लाइन भने ठुलो हाई भोल्टेजको लाइनहरू हुन्, यी राष्ट्रिय राजमार्ग भन्नुहोस् न, 33 केभी, 66 केभी, 132 केभीका लाइनहरू, जस्तै हेटौँडाबाट चाहिँ नि अहिले वीरगन्जसम्म र भारतसम्म जाने 66 केभीको लाइन छ है। अब यो लाइन जाने ठाउँ के पऱ्यो भने नेपालको औद्योगिक करिडोर, यो विराटनगर इटरी जस्तै, कोलपुर नेपालगञ्ज जस्तै, यो त करिडोर औद्योगिक करिडोर परेको छ नि, त्यहाँ हाम्रा यो ट्रङ्क लाइनहरू पनि गएको छन् भारतमा बिजुली लग्ने भन्ने।
के भएछ भन्दाखेरि यो काम चाहिँ गलत हो हेर्नुहोस् है यो चाहिँ तर अब गर्दै जाँदा यो आजको कुरो होइन यो धेरै अगाडिदेखि सायद मभन्दा अगाडि पनि म प्राधिकरणको मन्त्री हुँदा अध्यक्ष भए बेला भने भन्दा पनि अगाडि सायद थियो जस्तो लाग्छ मलाई है कस्तो हुन्छ भने अब उद्योग छ उद्योग कहाँ स्थापना गर्छन् भने त्यो कोरिडोरमा अब मध्य सहरमा त कसैले गर्दैन कहाँ जग्गा किनेर कुन चाहिँ उद्योगले पहिले खेत थियो त्यहाँ लगेर चाहिँ राख्यो अब उसलाई बत्ती दिनु पऱ्यो अब तल बिरगन्जदेखि लाइन तानेर परवानीपुर ल्याउनु या ऊ गर्नु भन्ने चाहिँ त्यो गाह्रो हुने हुनाले त्यो बगलमा त्यत्रो ट्रान्समिसन लाइन गएको छ त्यो ट्रान्समिसन लाइनबाटै ट्यापिङ गरेर त्यो उद्योगको भित्र नै सबस्टेसन बनाइन्छ क्या है र त्यो सबस्टेसनबाट उसले त्यहाँ मिटर राखिन्छ त्यहाँ मिटर सिटरबाट उसले तिर्ने हो त्यो त्यो साधारण कुरो हो लोडसेडिङ भयो अब लोडसेडिङको आफ्नै कथा छ म मन्त्री हुँदाखेरि खासै थिएन लोडसेडिङ है यो 20 वर्ष अगाडिको कुरो हो यो पछिका लोकतन्त्र आएपछिका चाहिँ चमत्कार हुन् लोडसेडिङ पनि त्यो बेलाकै चमत्कार हुन्छ यो बिर्सिन्छन् मान्छेले मलाई मैले के कहिले कुरो गरेँ भनेदेखि त मन्त्री हुँदाखेरि लोडसेडिङ एन्ड गर्ने के अन्त गर्ने के गरिस् एउटा मेरो टाइममा थिँदै थिएन लोडसेडिङ म के गरौँ यहाँ कसरी अन्त गरौँ नभए चिजलाई बत्ती थियो हाम्रो त समस्या भारतले किनिदियोस् भनेर बिरगन्जबाट 5 मेगावाट किनिदियो भनेर भारतसित हात जोड्दा उसले किन्न मानेन कथा छ यो विकिलिक्समा जानुभयो भने मेरो नाउँ टाइप गर्नुहोस् यहाँको राजदूतले त्यसबारे लेखेको चाहिँ पाउनुहुन्छ त्यहाँ है हामीसित लोडसेडिङ थिएन बढी थियो बिजुली है यो पछि आएको हो 20 वर्ष यो गएको 20 वर्षको कुरो है अब त्यो ट्रङ्क लाइनबाट दिएको बिजुलीमा के भएछ भनेदेखि जब लोडसेडिङ सुरु भयो सबैको लोडसेडिङ काट्न थाल्यो अब साना मझौला उद्योगहरूलाई त के छ भने उसबाट दिइरह हुन्छ त्यो त्यो तपाईँको मेन के अरे एआरकेबीको लाइनबाट दिइरह हुन्छ त्यो लाइन अफ गर्ने बित्तिकै सबैको निप्छ होइन टोल टोलको पनि निप्छ भएका त्यहाँ टोलभित्र या उसको नजिक भएका उद्योगहरू पनि निप्छ अब यो ट्रङ्क लाइनवालाहरूको त त्यो त राष्ट्रिय आधारमा त्यो त निप्ने भएन त उसका त सधैँ जाने भयो अनि त्यो बेला के भनेछन् भनेदेखि चाहिँ नि होइन अरू सबै उद्योगको निम्ने तपाईँहरू मात्रै बिजुली पाउने यो त भएन न्यायोचित त तपाईँ त पाउनुहुन्छ ल ठिक छ सधैँ पाइरहनुहुन्छ त्यहाँ त्यसको लागि तपाईँले प्रिमियम तिर्नुपर्छ भनेर अब कति पर्सेन्ट हो थाहा छैन त्यो 20-30-40 कति पर्सेन्ट बढी तिर्नुपर्छ भनेर भने उद्योगहरूले हुन्छ भनेर तिरे होइन यस यो बेलासम्म त विवाद छैन छैन है अब समस्या कहाँनिर आएछ भने जब चाहिँ हाम्रा कुलमाजी आउनुभयो र चाहिँ लोडसेडिङ अन्त भयो भनेर लोडसेडिङ अन्त घोषणा गरिदिनु भयो है त्यसपछि उद्योगहरूको चाहिँ समस्या के आयो भने अब लोडसेडिङ अन्त भइसकेपछि हामीले लोडसेडिङको टाइममा बिजुली पाए बापत हामीले प्रिमियम तिरेको हो चार्ज थप चार्ज होइन फेरि एउटा नबिर्सो एउटा कुरो क्या धेरै यो भ्रम गरिरहेको छ यो पत्र पत्रिकाहरू मेरो कटिरहेको छु यहाँ अगाडि होइन हाँ ठुला उद्योगले बिजुलीको तिरेनन् भने त्यो साधारण मिटरमा कति युनिट खपत भएको छ त्यो तिरेका छन् है अहिलेसम्म सबै उद्योगले यो अहिले लाइन काट्या उद्योगले पनि तिरिरहेका छन् जुन यति युनिट खपत भयो भनेर त्यो मिटरमा देखाउँछ नि त्यो तिरेछ उनले नतिरेको भने के हो भने त्यो प्रिमियम जुन लोडसेडिङको बेलामा पनि पाएको बिजुलीको चाहिँ उनले तिरे जब लोडसेडिङ अन्त भयो है त उसले भने बाबा लोडसेडिङ अन्त भइसक्यो हामीले प्रिमियम किन तिर्ने सबैले तिरे जस्तै हामी पनि तिर्छौँ अतिरिक्त महसुल किन तिर्ने भन्ने प्रश्न आयो है त्यो उनले तिरेनन् पहिलो त त्यहाँ अच्छा दोस्रो यहाँ समस्या कहाँ आयो भने अब त्यसबारे प्राधिकरण खासै मौन बस्यो क्या पहिले होइन अब कुरो त ठिक हो जब अतिरिक्त चाहिँ किन तिर्ने जब कि सबैको चाहिँ लोडसेडिङ अन्त भइसक्यो भनेर अब यो लोडसेडिङको पनि कथा चाहिँ त्यो छ है यो साँच्चैको अन्त भा हो कि होइन भन्ने कुरामा हामी जाउँ एकछिनमा लोडसेडिङ अन्त भएकै होइन साँच्चै भन्यो भने है तर के गरियो भनेदेखि चाहिँ नि उद्योगहरूको करिब 400 मेगावाटसम्म विद्युत काटिएको रहेछ लोडसेडिङको टाइममा हजुर है र त्यो बिजुली कहाँ दियो भने यी घरायसी उसमा काठमाडौँ भक्तपुर ललितपुर पोखरा वीरगन्ज विराटनगर नेपालगञ्ज यो ठुल्ठुला सहरमा बिजुली दियो बाहिर त्यतिकै काटिया रहेछ म धेरै घुमेँ त्यो बेला होइन त्यो सुर्खेतमा दिपायलमा तपाईँ त्यहाँ धनकुटा माथि जानुहोस् तेह्रथुम जानुहोस् त्यहाँ बिजुली त त्यो बेला पनि काटिया थियो खालि अघोषित होइन लोडसेडिङ अन्त्य भयो भने तर त्यहाँ बिजुली काटिया थियो मजासँग उद्योगको 400 मेगावाट भने चाहिँ हाम्रो समस्त खपत त्यो बेलाको 1/3 बिजुली नै त्यो उद्योगको काटिया रहेछ होइन ताकि घरायसीलाई दियो अब घरायसीलाई दिएको यस के हो भने टेलिभिजन चल्या छ है तपाईँहरूको पत्र पत्रिका पनि चल्या छ तपाईँहरूले तारिफ गर्नु अरे वा कुलमान कुलमानले भयो लोडसेडिङ अन्त गऱ्यो अब त्यो लोडसेडिङ अन्त भएकै होइन होइन किनभने अरूको काटेर चाहिँ त्यो ठुला सहरहरूलाई नम्बर वान दिएको मोदी कृपा भारतबाट कतिसम्म बढ्यो बिजुलीको भने गएको वर्ष 2 वर्ष अगाडिको हिजो त्यो डाटा मैले हेरेको थिएँ है यो सुक्खा समयमा जब हाम्रो खोलाको पानी एकदम कम हुन्छ नि
त्यो बेला 65% सम्म नेपालमा खपत भएको बिजुली हाम्रो मोदी कृपा आएको रहेछ ल हेर्नुस् भारतबाट हो त नि त्यो पनि कस्तो भने हामी झन्डैले भन्नु न 4 रुपैयाँ भारतलाई बेच्ने 12 रुपैयाँ भारतमा किने 37 रुपैयाँसम्ममा किने रहेछ क्या भारतबाट एक प्रति युनिटको पछि सिक्किममा विरोध भयो म सिक्किममा गए बेला थाहा पाएँ उनीहरूले पनि त्यता पठाउँछन् है त्यहाँ स्पट प्राइसिङ भन्ने चाहिँ यो म एक्सप्लेन गर्नुपट्टि लाग्दैन यो ज्यादै कम्प्लिकेटेड छ कि त्यो क्षणिक बजार भनिन्छ क्या त्यसलाई होइन अब अहिले भारत बिजुली चाहियो तुरन्त माग्छ अहिले यतिमा चाहिँ कसैले चाहिँ 37 रुपियाँ दिन्छ भने तुरन्त किन्ने भन्ने हुन्छ क्या अब त्यस्तोमा हामी फस्या छौँ साँच्चै भने यो फसेको हो यसमा यो एमसिसीले पनि हामीलाई फसाउँदैछ त्यो त्यसमा हामी पछि आउँला है त्यतापट्टि म जान्न अहिले त त्यो चाहिँ सिक्किममा विरोध भयो क्या यो त अचाक्ली भयो हाम्रो यो त के न यस्तो ठुल्ठुलो यो बङ्गालका उनीहरूले यताउता गरे भनेपछि भारत सरकारले नि 12 रुपियाँभन्दा माथि लिनु पाउँदैन भनेर क्यापिङ गर्दोरहेछ है त तैपनि हामी 4 रुपियाँ बेच्ने 12 रुपियाँ किन्ने होइन 65% हाम्रो बिजुली क्या होइन अब यो काम भइरहेको रहेछ है अब जब लोड सेडिङ अन्त भयो भनेपछि त सबैको बिजुली जति आउँछ अब सबैले हामीले किन प्रिमियम तिर्ने भनेर उद्योगले प्रिमियम तिरेन अरू त तिरिरहेको छ मिटरको यो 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 भ्रम छ यहाँ चाहिँ ठुलो उद्योगले नतिर्ने सानो ग्राहकको यहीँ हेर्नुहोस् आजको नयाँ पत्रिका साना ग्राहकलाई चाहिँ फाइन लाग्छ अरे बिजुली काटिदिन्छ ठुलालाई चाहिँ ओलीले चाहिँ समर्थन होइन समस्या उसले नतिरे होइन मिटर अनुसार त तिरिरहेको छ महिना महिनाको हो खालि त्यो प्रिमियम अब किन तिर्ने भने यो त न्यायसित कुरो हो होइन भनौँ मैले तपाईँलाई के बेचिरहेको छु म होइन यसमा त 25 वर्ष बढाइदिन्छु भाउ त्यो तिर भने तपाईँले म किन तिर्ने भन्नु भन्नुहुन्छ नि होइन त्यो किनभने लोड सेडिङ अन्त भएपछि परेन भन्ने कुरा जुन कारणले है त्यहाँ अरू कथा पनि छन् त्यो यो ऊर्जा अर्थशास्त्रमा त्यहाँ नमिलेका धेरै कुरा छन् यो डिमान्ड चार्जको कुरो मिलेको छैन डिमान्ड चार्ज भने कस्तो हुन्छ भने यो ठुलो उद्योगहरूलाई चाहिँ नि बिजुली प्रयोग गरे पनि नगरे पनि यति चाहिँ नि महिनाको तिर्नै पर्छ भन्ने ठुलै रकम छ क्या न्यूनतम होइन डिमान्ड चार्ज न्यूनतम हामीलाई लाग्छ हामी ग्राहक घरायसीलाई त्यहाँ चाहिँ डिमान्ड चार्ज भनिन्छ है त्यो किन राखिन्छ भने उद्योगलाई जति पाए पहिले त्यति बेला चाहिँ बिजुली त चाहिन्छ कुनै बेला के गर्नु पऱ्यो त्यो बेला विद्युत प्राधिकरणले चाहिँ दिनुपर्छ बिजुली यो विदेशमा पनि त्यही हुन्छ क्या त्यो दिनका लागि उनी तयार भएर बस्नु पऱ्यो नि विद्युत प्राधिकरण है भनेपछि स्पिनिङ रिजर्भ राख्नु पऱ्यो अब हामी क्या त्यो चलन छैन तर त्यहाँ राख्ने के हुन्छ भने त्यो टर्बाइन चाहिँ घुमाइराख्नु पऱ्यो बिजुली चाहिँ जाओस् नजाओस् त्यो तयारमा है चाहिने बित्तिकै सेकेन्डमा दिनुपर्छ क्या त्यहाँ है त त्यसको त खर्च हुन्छ नि होइन त त्यसको लागि त्यसको हिसाब गरेर एक किसिमले डिमान्ड चार्ज भने गराइ हुन्छ है अब तपाईँले बिजुली दिन छाडेर लोड सेडिङ गरिदिएपछि त है डिमान्ड चार्ज किन तिर्ने सैद्धान्तिक मिलेन नि त्यहाँ कुरो तपाईँले मलाई चाहिएको बेला चाहिँ बिजुली दिन्छु भनेर कबुल गरे हुनाले त्यसको खर्च बढी लाग्छ भनेर मसित डिमान्ड चार्ज लिने अनि मलाई बिजुली चाहिँ नदिने भनेपछि त मैले त त्यो पनि तिर्नु पर्दैन होइन विवादका पक्षहरू यस्ता धेरै छन् है अब यो यहाँ समस्या कहाँनिर आएछ मैले बुझ्दासम्म है यो लोड सेडिङ अन्त भयो है त्यसो उनीहरूले रेगुलर त्यो मिटरको त तिरिरहेको थिएँ अचानक कुलमानजीले चाहिँ नि करिब 1.5 वर्ष 2 वर्ष कतिमा चाहिँ एकैचोटि बिल पठाउनु भएछ डिमान्ड चार्जको तिर भनेर पहिले त ठुलो अमाउन्ट भयो एकैचोटि नम्बर वान तिर्न नपर्ने भन्छ उनीहरू हामी किन तिर्ने होइन त्यसपछि त्यो लाल आयोग बस्यो लाल आयोगले पनि यति भन्दा त्यो तिर्नु पर्दैन भन्ने दियो होइन त्यो लाल आयोग अनुसार गर्नु भनेर क्याबिनेट भन्यो त्यो निर्णय उल्टाएर चाहिँ व्यक्तिगत रूपमा प्रचण्ड र यो हाम्रा कुलमानजीको साँठगाँठले त्यो क्याबिनेट निर्णय नै उल्टाएर मन्त्री परिषदको चाहिँ त्यहाँबाट चिठी गरे लफडा छ त्यहाँ हेर्नुहोस् है है अब यसमा म भनौँ है त यहाँ योसित हो त्यसपछि हो त्यसपछि के हो भनेदेखि चाहिँ नि त्यति मात्रै होइन त्यो फाइन सिस्टम प्राधिकरण कस्तो भने अब ठुला ग्राहक भनेको कुरा तपाईँ हामी साना घरायसी ग्राहक भने फरक चिज हो क्या अब हामीले पहिले तिरेनौँ भने पहिले 5% 10% कति 30% कति कति लाग्दै जान्छ नि फाइन हरेक महिना अनि लाइन काटिन्छ 6 महिनामा है अब ठुलो उद्योगको हकमा चाहिँ एकैचोटि चाहिँ त्यो 30% अनि अर्को महिना तिरेन भने त्यस्तै अर्को चाहिँ झन् डबल त्यसको चार्ज भनेपछि त यहाँ त के आयो भने चक्रवर्ती ब्याज भन्छ नि सौले यो गाउँको चाहिँ नि यो चाहिँ नि सौले लगाउने यो त सुधाखोर चाहिँ नि चक्रवर्ती फाइन लगाउनु थाल्यो क्या ए बाबा विवाद छ यो तिर्नु पर्दैन भनिरहेको बेलामा तिमी चक्रवर्ती चाहिँ लगाउँदै जाने है त त्यसमा अन्त के हुन थाल्यो भने त्यो बढेर 24 अरब जति पुगेछ अब कुनै उद्योगले तिर्छ 24 अरब त्यसरी उसले त न्यूनतम युनिट त तिरिरहेको छ पहिलो कुरो त अब यो तिर्नुभन्दा त बरु उद्योग बन्द गरेर चाहिँ जानु बेस्ट हुन्छ तिर्नै सक्दैन त्यो कुरो अब त्यहाँ मैले नबुझेको कुरो के छ भने पहिले 24 अरब तिर्न बाँकी भने अहिले त्यो घटेर चाहिँ 8-9 कसरी आयो त्यो मैले बुझिसकेको छैन
ए के लफडा चाहिँ त्यहाँ छ हैन हैन अब के हिसाब कसले गर्यो 24 भनेको थियो 8 कसरी भयो त्यो बाँकी चाहिँ नि कति 16 हो कति कहाँ हो रहा होइन एकाएक एकाएक हो रहा हैन अब त्यो त हिसाबै नमिल्यो भन्ने प्रश्न देखिन्छ नि त्यो चक्रवर्ती त लाउनु पाइदैन होला नि फाइन त हैन अब त्यसपछि यहाँ के समस्या आयो भन्दै खिन चाहिँ उनीहरूले भनि यो त मिल्दै मिल्दैन हैन पछि त्यो विवाद रहँदा रहँदै हैन उनले चाहिँ लाइन काट्न थाले अब तपाईको घरको लाइन काट्नु र चाहिँ नि एउटा अस्पतालको लाइन काट्नु ठूलो चाहिँ नि उद्योगको लाइन काट्नु एउटै कुरा हो त एउटै होइन साधारण हिसाबले हेरौँ न अब यहाँ यी पत्रिकाहरू चाहिँ यहाँ फेरि अर्को कुरो के छ त्यहाँ भन्दाखेरि चाहिँ नि कुलमानजीको तारिफ चाहिँ एउटा के गर्नुपर्छ उहाँको जुन देवत्वकरण गरिएछ नि त्यो उहाँले विद्युत प्राधिकरणबाट चाहिँ नि यो एउटा विज्ञापन भन्ने हुन्छ त्यहाँ बजेट है मैले म मन्त्री हुँदा रोक्दा थिएँ ठ्याम्मै रोक्दा थिएँ मैले सिद्धान्त रूपमा मलाई यो दिन मिल्दैन मैले किन भने म एउटा एकलौटी संस्था किन्न किन मेरो बिजुली तैँले किन्नै पर्छ त मेरो बिजुली किनिदेऊ भनेर मैले विज्ञापन किन गर्नु पऱ्यो त्यो एक्चुली भन्ने हो नि यो संस्थागत घुस हो क्या के पनि होइन सिम्पल विज्ञापनै होइन तपाईँले मेरो बिजुली के मेरै मात्रै बिजुली छ त किने नकिने तपाईँले के गर्नुहुन्छ होइन मेरो विज्ञापनै छैन मैले त्यो विज्ञापन किन गर्नु पऱ्यो यो विज्ञापन भन्ने नामै गलत हो किन यो संस्थागत घुस हो है त्यो पत्रिका पत्रिकाहरूलाई खुवाउने है अब कसले कति कहाँ के खुवाछ अब त्यो हिसाब गर्ने काम तपाईँहरूकै है तर प्रश्न के देखिन्छ भने खाएकाहरूले के लेखा छन् अहिले र नखाएकाले के गरेका छन् भन्ने प्रश्न अहिले देखिन थाल्यो क्या हो त्यो जुन भजमान कुलमान चाहिँ नि जो गाउनेहरू प्रश्नै देखिन्छ अब जस्तै उदाहरण अर्को दिने हो भने यो महिना नेपाल विद्युत प्राधिकरणले भारतलाई बिजुली बेचेर चाहिँ नि कति अरब कमायो भने आयो बर्खामा बर्खामा त पानी बग्छ चलिरहेछ हिउँदो मैले भने नि 65% भाडाबाट चाहिँ 4 रुपियाँमा बेचे बापत 12 रुपियाँमा किन्नु परेछ होइन घाटा कति भएछ थुप्रो घाटा छ त्यो चाहिँ आउँदैन फेरि क्या अब आखिर त विद्युतले त उसको वार्षिक रिपोर्ट हुँदैन त्यो दिनै पऱ्यो त्यो त अस्ति आयो गए सालको चाहिँ नि आर्थिकको है के आएको छ भने भारतलाई बिजुली बेचेर हामीलाई 9 अरब रुपियाँ प्राधिकरणलाई घाटा भएछ त्यो त आयो है अब त्यो त तपाईँ अर्थशास्त्री हुनै पर्दैन ऊर्जा विज्ञ हुनै पर्दैन मेरो त्यहाँ बाहिर पाटन ढोकामा त्यहाँ मकै बेच्ने बिचरा बुढियामै छन् त्यहाँ है उसलाई सोध्यो भने उसले बताइदिन्छ क्या 4 रुपियाँ बेचेर नहुने 12 रुपियाँ किन्यो भने घाटा हुन्छ भन्ने उसैले नै बताइदिन्छ है अब त्यो भयो नौ अरबको घाटा होइन अब त्यो 9 अरबको घाटा चाहिँ नि के भएछ भनेदेखि तर फेरि त्यति सही छैन फेरि हेर्नु चाहिँ उसको खुद नाफा चाहिँ 24% भनेर देखाएको छ फेरि प्राधिकरणको खुद टोटल नाफा भने 24% भनेर देखाएको छ यहाँ दुईवटा समस्या आयो पहिलो त नेपालमा मुनाफाखोर होइन्छ कि 20% नाग्यो भने तपाईँ मुनाफाखोर साउ भनेर तपाईँलाई झारखाना हाल्छ र तपाईँ पसले हो र तपाईँले 24% चाहिँ नि नाफा लिनुभयो भने 20% नाग्यो भने सरकारले त्यो पसललाई हतगढी लगाएर चाहिँ नि लगाउनु सक्छ झारखान है अब प्राधिकरणलाई के गर्ने उसले त खुद लेखेकै छ त्यही मेरो 24% नाफा भनेर मुनाफाखोर भयो पहिलो प्रश्न दोस्रो प्रश्न भने तपाईँ अब हामी त अहिले कम्युनिस्ट शासित देश भन्नु पऱ्यो नि त होइन होइन कम्युनिस्टहरू नै हाम्रा प्रधानमन्त्री छन् मार्क्सवादी लेनिनवादी अरे अझ माओवादी छन् होइन ठुल्ठुला म विदेशी मित्रलाई भन्छु आउँछन् बिहान गर्न ल कम्युनिस्ट मुलुकमा तिमीलाई स्वागत छ भन्छु म क्या कसरी भन्छ हाम्रो प्रधानमन्त्री छन् सबै कम्युनिस्ट छन् भने त के भने त तपाईँले यही त हो नि हामी त कम्युनिस्ट शासित मुलुक हो सोभियत युनियनबाट होइन रुस होइन यो होइन हामी त कम्युनिस्ट शासित भनेर जिस्काउँछु क्या अब कम्युनिजमको तपाईँले बुझेको लाटोगुरुको नै मार्क्सवाद बुझेका छौँ भने मार्क्सले सबभन्दा ठुलो योगदान केमा गर्यो भने उनको अध्ययन यो नाफा भन्ने चिज कहाँबाट आउँछ मार्क्सको सबभन्दा ठुलो अध्ययन त त्यही नै हो है र भनिन्छ पुँजीवादको सबैभन्दा राम्रो विद्यार्थी आजसम्म मार्क्सकै हुन् उनले जतिको राम्रो अध्ययन कसैले गरेका छैन त मार्क्सको अध्ययनले के देखाउँछ भने त्यो नाफा भन्ने कुरो श्रमलाई शोषण गरेर आउने भन्ने उनको मूल मान्यता हो त्यसमा विवाद छ अरूले विवाद गरेका छन् तर मुख्य मान्यता त त्यो होइन भनेपछि प्राधिकरणले 9 अरब भारतलाई चाहिँ सस्तो बिजुली बेचेर घाटा बेहोर्या छ तर 24% उसको खुद नाफा हुन्छ भने त्यो नाफा कहाँबाट आयो भारतबाट आयो त होइन खोइ तपाईँ हामीलाई शोषण गरेर हामी उपभोक्तालाई गराइ रहेछ आखिर त होइन लाटो हिसाब त्यो धेरै टाढो जानै पर्दैन होइन भनेपछि हाम्रा कम्युनिस्ट शासकहरूले यो कुरामा ध्यानदेखि दिएनन् प्रचण्डले ओलीले माकुनेले होइन यो मलाई सोध्न मन लागिरहेको क्या तपाईँहरू कहाँ मार्क्सवाद पढ्नुभयो
कि पढ्नु भएन कि दुई चार खाली चाहिँ त्यो चाहिँ नाराहरू भोगेर तपाईँले नेपाली जनतालाई यहाँ गरेर बेकु बनाउनु भयो हो कि मार्क्सवादले त यो भन्छ होइन अब यसमा अर्को थप त्यसमा पछि कुरा आउँला लेनिन र चाहिने माओ कुरा म पछि आउँछु त्यहाँ होइन त्यो यो हाम्रो अरू कुरामा त यसले गर्दा यहाँ के भइदियो अब भनेदेखि चाहिँ नि तपाईँले उद्योगको चाहिँ नि अहिले त्यो जबरजस्ती काटेको अब यहाँ फेरि अर्को कुरो के आयो भने नियमन आयोग आयो होइन नियमन आयोगले चाहिँ नि भने अब नियमन आयोग भन्ने कुरो के हो भने त्यो चाहिँ के हुन्छ भने यो एकल उत्पादक एकल चाहिँ नि निकाय भयो भने त्यसले उपभोक्ताको शोषण गर्छ भन्ने अर्थशास्त्रको सामान्य सिद्धान्त हो म एउटै पसलले म मात्रै यहाँ चाहिँ चामल बेच्न सक्छु टोलभरि कोही छैन चामल बेच्ने भने त मैले त तपाईँलाई जति माग्यो भने तपाईँले दिनुपर्छ नि मलाई पर्छ उपाय भएन है त्यो नहोस् भने किन विद्युत प्राधिकरण भनेको एकल विक्रेता हो होइन त उसले उपभोक्तालाई शोषण नगरोस् भनेर यो महसुल कति हुनुपर्छ भन्ने पहिले पनि थियो महसुल एउटा निर्धारण आयो भने अहिले चाहिँ नि यो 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 के अरे के आयो महसुल निर्धारण होइन रेगुलेटरी कमिसन भन्छ होइन नियमन आयो नियमन आयो उसले हेर्ने उचित गराएको छ कि छैन उचित मोल तोकेको छैन उसको उसभित्र पर्छ यो त विद्युत प्राधिकरणले मनमानी ढङ्गले चाहिने कसैलाई पनि चाहिने होइन त्यो विद्युत चाहिने यो रेटमा दर रेटमा भन्न पाउँदैन है महसुल के अरे यो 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 नियमन आयोगले गर्छ त्यो काम त नियमन आयोगले भन्यो उपभोक्ताको हित हेर्ने काम त उसको किनभने एकल उत्पादकले त एकल विक्रेताले त हेर्दैन होइन त उसले के भन्यो भने यो त हुँदैन यसरी लाइन काट्न त मिल्दैन किन विवाद चलिरहेछ विवाद सुल्टाउने काम राम्रोसँग भएको छैन होइन अब यो कहाँ कहाँ कुरा पुगेको छ होइन अब यो मन्त्री परिषदमा पुगेको छ कहाँ पुगेको छ कुरा त्यो त्यो सुल्टेपछि मात्रै चाहिँ त्यो हुँदैन भनेदेखि उसले म अब किन्दिनँ यसो म तिर्न सक्ने भने काट्नु तर त्यसै त काट्नु पाइँदैन एकतर्फी रूपबाट भनेर उसले जोड भनेर उसले दिएको छ त्यहाँ होइन अब त समस्या त जटिल आइसक्यो अब यहाँ होइन त्यसैले यहाँ कस्तो भएको छ भने यो सस्तो लोकप्रियताको लागि हाम्रो कुलमानजीले प्राधिकरणको त्यो बजेट जुन चाहिँ नि यो के अरे विज्ञापन बजेटबाट उहाँले के गर्नुभयो भगवान् जाने कुनै बेला संसदको समितिले त्यसको पनि छानबिन गर्ला गर्नुपर्छ त्यो होइन किन दुरुपयोग भएको छ त्यो त प्रष्ट छ होइन तर यहाँ अर्को उहाँ कसरी फस्नुभयो अब कुलमानजी नगरमसँग भने यो त आफ्नो एक पाटो छ है उहाँले त्यो आफ्नो ब्यालेन्स सिटमा उहाँले चाहिँ यो उठ्दै नउठेको रकम जुन उद्योगहरूले तिरेकै छैन र तिर्दैनन् भनेका छन् र नतिर्न पनि ठुलो सम्भावना छ किनभने यो जायज छैन यो तिर्न लोड सेडिङ अन्त भइसकेपछि त महसुल त्यो थप प्रिमियम चार्ज गर्न पाइँदैन भन्ने कुरो छ हेरौँ अब त्यसको निर्णय कसरी हुन्छ भोलि गएर त्यो नउठेको पैसा पनि 24 अरब भई कति चाहिँ नि उहाँले नाफा भनेर देखाइदिनु भएछ राम्रो देखिन र हेर विद्युत प्राधिकरण मेरो अन्तर्गत त कस्तो नाफा कमाउने संस्था होइन बिजुली बेचेर यस्तो नाफा खाए यता गयो भन्ने जुन त्यो भाष्य एउटा छँदैछ तर विद्युत प्राधिकरणलाई यसरी नाफामा पुर्याएको भन्ने त्यो उठ्दै नउठेको पैसालाई नाफा भनेर त्यो विवादित पैसा उठ्दै नउठेको पैसा देखाउँदाखेरि त उहाँ फस्नुभयो राम्रो कि त्यो त अडिटर रिपोर्ट हो त्यो है अनि त्यसैले गर्दाखेरि चाहिँ यो एकदम जटिल भएको छ र यो सस्तो यो लोक के अरे लोक फुर्क्याइ के पपुलिजम भन्छ नि मा लाग्न नहुने मान्छे विद्युत प्राधिकरणको हाकिम यो लोक फुर्क्याइमा लागेर होइन एकदम चाहिँ नि देवत्वकरण अब चाहिँ नि म नै मन्त्री हुने म नै हुने भने जस्तो खालको चाहिँ जुन म नै हो म बाहेक कसैले नसक्ने उहाँले लोड सेडिङ मैले भने नि अन्त गरेकै होइन त्यसको काम भारतबाट बिजुली ल्याउने काम अरूले गरेका थिए निजी क्षेत्रले अहिले विद्युत प्राधिकरणभन्दा बढी विद्युत उत्पादन गर्छ त्यसैले लोड सेडिङ अन्त हुने त श्रेय त निजी क्षेत्रलाई जान्छ धेरै मात्रामा त्यसपछि भारतलाई जान्छ कुलमान्जीलाई जाँदैन क्या है बरु हामीलाई भारतमा नाकाबन्दी गर्ने भारतमाथि चाहिँ आश्रित बनाउनु त्यो एक किसिमले चाहिँ नि मेरो हिसाबमा त राष्ट्रघातै हो त्यो बरु यहाँ चाहिँ योजना बनाएर चाहिँ होइन पिकिङ स्टेसनहरू इत्यादि बनाउने धेरै उपाय छन् हामी पछि त्यसमा आउँला त्यो कुरामा त्यस त यो सरले स्पष्ट पारिदिइहाल्नुभयो अब अलिकति कानुनी जटिलता ऐन निर्माणमा भएको ढिलाइ र विशेषतः महसुल निर्धारण आयोगले गरिरहेको कामको सन्दर्भमा अहिलेसम्म सरले अध्ययन गरि नै राख्नु भएको छ यहाँ के भइरहेको छ कानुनी जटिलता के छन् छिद्रहरू के छन् र यो ऐन निर्माणमा भइरहेको ढिलाइको सन्दर्भ
यो लगभग लगभग हामीले सुने अनुसार 18 वर्ष भयो यो एन निर्माण नै भएको छैन भन्ने कुरा पनि अघि हामीले पृष्ठभूमिमा छलफलमा सरले प्रश्न भन्नुभएको थियो. यो विषय के हुन् दीपक सर, अलिकति प्रश्न तपाईँले राम्रो उसमा चाहिँ तपाईँले औला हाल्नुभयो क्या है. मेरो भाषामा भन्नुहुन्छ भने हामी अहिले संस्थागत अराजकतामा छौँ विद्युतको क्षेत्रमा. यो कसरी, यो अहिले मात्रै भए होइन क्या है. यो पञ्चायतको म त तिनवटा पञ्चायत भन्ने कुरो गर्छु नि, महेन्द्रको 10 वर्ष, वीरेन्द्रको 10 वर्ष र ऐश्वर्यको बाँकी 8-9 वर्ष होइन, त्यो जन्मसङ्ग्रह पछिको होइन. त्यो ऐश्वर्य पञ्चायतको बेला हो है, जहाँ अलिकति राज्यको त्यो कमजोर भइसकेको थियो, भ्रष्टता पनि बढ्न थालेको थियो पञ्चायतमा. महेन्द्रको पञ्चायत र वीरेन्द्रको पञ्चायतमा थिएन त्यति, त्यहाँ राम्रै चाहिँ सुशासनले चलाएको थियो. ऐश्वर्य पञ्चायत हो जन्मसङ्ग्रह पछिको चाहिँ त्यहाँ धेरै भ्रष्टता आयो क्या है. त्यो बेला के भयो भनेदेखि चाहिँ नि यी दाताहरूको चाहिँ बढी चुरीफुरी बोल्न थाल्यो. महेन्द्रले त कुनै हात त चल्न दिएको थियो, सबैबाट सहयोग लिन्थ्यो, तर तिनले चाहिँ डिक्टेट गर्न पाउँदैन थियो क्या है. अब जब राज्य कमजोर हुन थाल्यो यो ऐश्वर्य पञ्चायतमा, त्यो बेला दाताहरूको चाहिँ नि प्रेसर बढ्न थाल्यो. के बढ्यो भने विश्व ब्याङ्क इत्यादिहरूको चाहिँ प्रेसर त्यो बेला यो करिब सन् 90 भनेपछि 47 सालमा हाम्रो बौद्धल आयो होइन, यो करिब 5 वर्ष अगाडि 42 साल जतितिरको कुरा हो. विद्युत प्राधिकरण 42-43 गठन भयो होइन. त्यो बेला के भयो भने पहिले विद्युत कर्पोरेसन थियो जसले वितरण गर्थ्यो नेपालभरि बिजुली, र विद्युत विभाग थियो जसले निर्माण गर्थ्यो होइन, कुलेखानी त्रिशुली सुशुली दाताहरूसित मिलेर जे होस् गर्ने थियो दादा. यी के भन्न थाल्यो दादाले भने अब एउटै एकल निकाय चाहियो. नेपालमा कसैले चाहेको थिएन, म त्यो बेला विद्युत विभागको कर्मचारी थिएँ क्या है, 40 वर्ष अगाडि कुरो गर्दैछु म है. त्यो बेला कसैले चाहेको थिएन, तर दाताहरूले उनलाई चाहिँ नि के भने एउटै निकायलाई ठुलो लोन दिएर त्यहाँ चाहिँ नि शर्त राख्न सजिलो नि नेपालभरिको लागि एउटै होइन. त्यसको लागि प्रेसर हाले. अब हाम्रा त्यो बेलाका कमजोर सरकारले हुन्छ भने त मर्स्याङ्गीको लोन सोन के को लागि हो त्यो है, त्यो कुलेखाँची सब बनिसकेको थियो. त्यसपछिको लागि यहाँ यिनले सहमत भएर विद्युत विभाग र विद्युत कर्पोरेसन गाभेर नेपाल विद्युत प्राधिकरण एकल निकाय, विद्युतको समस्त काम गर्ने भनेर एकल निकाय बनाएर बनाए. ल ठिक छ, त्यो पनि ठिक, कसैलाई मन परेको थिएन. विद्युत विभाग र कर्पोरेसनको कर्मचारीहरूको त्यहाँ 10 वर्षमा बोलचाल पनि थिएन क्या, त्यहाँभित्र तह नमिल्ने के नमिल्ने अब त्यहाँ लफडा हुन्छ. त्यो एकीकृत गर्नु, इन्टिग्रेटेड एउटा एकीकृत संस्था निर्माण गर्नको पछाडि चाहिँ विदेशीहरूको स्वार्थ नै पुरै उनीहरूको. एउटै निकायलाई पैसा दिएर ती कन्ट्रोल गरेर बस्न सजिलो कि. अब 10 थरी निकायलाई पैसा दिन थाल्यो भने त पहिले उनलाई पनि त्यो अलिकति झमेला जस्तो हुने, कन्ट्रोल गर्न मात्रै गाह्रो हो नि. एउटा आयो त त्यो घाँटीसम्म त सैलो हो नि है. अब यो काम मलाई त त्यो बेला, म पनि त्यो बेला चाहिँ विद्युतको कर्मचारी भएको हुनाले मलाई ठिक लागेको थिएन, धेरैले ठिक लागेको थिएन होइन. तर पनि अब सरकारले जबरजस्ती गर्यो है. अब त्यो गरिसकेपछि चाहिँ त्यसलाई ठिकसँग लागू गरेको भए सायद चल्थ्यो होला. तर विद्युत प्राधिकरण बनेको भोलिपल्टै विद्युत प्राधिकरण ऐनलाई सरकारले नै धोती लाउने काम गर्यो. कसरी म बताइदिन्छु. विद्युत विभाग भने नेपाल सरकारको सेतो प्लेट, कर्पोरेसन भने पहेँलो प्लेट, प्राधिकरण पनि पहेँलो प्लेटै भयो होइन. पछि विद्युत विभागका सबभन्दा चाहिँ नि जल्दा बल्दा चाहिँ नि ठुला सिनियर हाकिमहरू जो पछि त्यसका 3-4 जना 4-5 जना सचिवै भए जस्तो मन्त्रालयको है. पछि गएर उनीहरूलाई कर्पोरेसन जान मन भएन, किन भोलि गएर सचिव हुन पाइन्छ, यता गयो भने त पाइँदैन होइन. त उनीहरूले जान मानेन. 100 जना जति हेर्नुहोस् है, सिनियर मोस्ट लाई चाहिँ मन्त्रालय सरुवा गरियो, यो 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 विद्युत प्राधिकरणको संरचनामा ल्याइएन. अब तपाईँले विद्युत विभाग र कर्पोरेसन जोडेर एउटै निकाय एकल बनाउने भन्ने, सबभन्दा सिनियर मोस्ट विभागका चाहिँ 100 जना कर्मचारी जसले योजना चलाएछन्, कुलेखानी बनाएका छन्, के गरेका छन्, ट्रान्समिसन लाइन बनाएका छन्, तिनलाई लगेर मन्त्रालयमा राखिदिनु भयो तपाईँले, भनेपछि त विद्युत विभाग त भोलिपल्टै त्यहाँ गठन गर्नुभयो नि त. अब त्यहाँ पनि फेरि यति खुनखार थिए यिनीहरू, अब एकदम सब देश खाएका है. अब मन्त्री आयो, के मन्त्री आयो, सचिव कस्तो आयो, के आयो, त्यो हेरेर शनि राहु केतु सब ग्रह मिलेपछि एउटा न एउटा बसेर त मन्त्रीको भवनमा बसेका छन् है. मन्त्रीलाई पनि केही सोध्नु पऱ्यो भने त्यहाँ प्राधिकरणमा जाने कि भवनमा यत्र ठुला विद्युतका हाकिम छन्, फर्स्ट क्लास अफिसर छन्, के छन् भनेर त्यहाँ सोध्ने त्यहाँ सर. अनि त्यो शनि राहु केतु मिलेपछि एउटा न एउटा निर्णय पास गराउँदो रहेछन् क्या. पहिलो निर्णय के पास गरायो भने हो त्यो विद्युत प्राधिकरण त हो, उसले सबै काम गर्ने हो, तर भारतसित चाहिने ठुल्ठुला योजनाबारे छलफल गर्ने त विद्युत प्राधिकरण त मिल्दैन. त्यो नेपाल सरकारको कुनै इकाइ चाहिन्छ. बृहत् कर्णाली जस्तो 10,000 मेगावाटको योजना, यस्ता कोशी हाई ड्यामको कसले गर्ने त भने, त्यस्तो एउटा विद्युत विकास अध्ययन केन्द्र भनेर खोल्ने भनेर त्यहाँ निर्णय गराए. हेर्नुहोस्,
हगी त्यसपछि यस्तै यस्तै हैन एउटा एउटा राहु केतु शनि ठ्याक्क मिलेपछि एउटा न एउटा निर्णय गर्दै अहिले आएर विद्युत विकास विभाग भन्ने जुन बनाएको छ जसले लाइसेन्स बाँड्छ हो हो त्यही त्यो निकाय हो भनेपछि तपाईँले त विद्युत प्राधिकरणलाई त खण्डीकरण त भोलिपल्टैदेखि गरिदिनु भएछ वास्तवमा त्यसपछि के हो त्यो अरुण दिनको विवाद अब त्यो तपाईँ नजाउँ है हामी त विरोध गरे किनभने पाँच गुणा छ गुणा बजार भाउ अन्तर्राष्ट्रियभन्दा महँगोमा बनाउन लायो भनेर विरोध गरे यो गैँडा पुतलीको लागि होइन है त्यही भएर नै विद्युत यो विश्व ब्याङ्कले घुँडा टेक्या हो नत्र विश्व ब्याङ्क किन छोड्थ्यो होइन त्यहाँ के हो त्यसपछि चाहिँ नि आत्तेर चाहिँ अब जो आयो त्यसलाई दिनु पऱ्यो भने यो विदेशी पनि आयो अमेरिकन भुटेको सीमा नर्वेजियन चाहिँ खिम्तीमा त्यस्तै त्यसपछि चाहिँ नि प्राइभेट सेक्टर पनि आयो यसमा नेपाली प्राइभेट सेक्टर है अनि त्यो बेला यो विद्युत केन्द्र जो पछि अहिले विद्युत विकास विभाग भएको छ सिपाज सरकार नेपाल सरकारको है त्यो बेलासम्म त सिपाज सरकारै थियो है त उसले के गर्यो बौद्ध लागिसकेपछि उसले के गर्यो भने लाइसेन्स त दिनुपऱ्यो नि कसैले भनेर त्यो लाइसेन्स दिने निकाय भयो हेर्नुहोस् त्यसपछि नेपाली प्राइभेट सेक्टर आयो यो जुन शैलजा आचार्यको ठुलो दिन छ अहिले ठुलो उद्योग त्यो भइसक्यो नेपालको त त्यो लाइसेन्स बाँड्ने निकाय फेरि लाइसेन्स कसरी भने कुनै अध्ययन गरेर हामीलाई यस्तो योजना चाहिन्छ यस्तो भने अध्ययन कुनै पनि छैन जसले माग्न आयो जुन खोलामा लाइसेन्स त्यहाँ दिइहाल पन्ध्र दिनभित्र दिनुपर्छ भन्ने व्यवस्था गरे हेर्नुहोस् कानुनी रूपमा अँ चाहिने कुरो हो यो अनि अहिले कुनै पनि खोलाको टुक्रो बाँकी छैन होला जसलाई जहाँ कसैले कसैले लाइसेन्स लिएर हिँडेको भारतीयले कति लिइसके कसले के लिइसके भनेपछि यो भद्रङ्गोले बनायो कि यिनीहरूले एउटा अब कानुनी रूपमा अर्को कुरो के आयो भने प्राइभेट सेक्टर त होइन विद्युत प्राधिकरणभन्दा ठुलो भइसक्यो उसले बढी मेगावाट जेनेरेट गर्छ आज पनि प्राधिकरणभन्दा जसले गर्दा लोड सेडिङ कम भएको छ त्यो तर उसको जम्मै खोला तर्काउने योजना छ कुलेखानी जस्तो चाहिने त्यो जल भण्डारित योजना छैन होइन बनाउनु पर्ने हो पञ्चायतले 29 वर्षमा एउटा कुलेखानी त बनाए जल भण्डारित बौद्धल आएपछि लोकतन्त्र आएपछि 34 वर्षमा एउटै सकेको छैन ज भएको गिजा लिएर यिनले छरपष्ट पारेका छन् बुढी गण्डकी पश्चिम क्षेत्री सब बिगारेका छन् यिनले होइन खा अब के भयो त्यो लाइसेन्स बाँड्ने निकाय एकतिर भयो त्यही प्राइभेट सेक्टर अहिले विद्युतभन्दा ठुलो भइसक्यो उसको यो के भन्छ भने कतिवटा योजनाहरू भने विद्युत प्राधिकरणको ठुल्ठुला छन् तर प्राधि यो निजी क्षेत्रको विद्युतभन्दा 3 गुणा बढी योजनाहरू छ नेपालभरि छरिएको त्यसपछि सामुदायिक विद्युत आइसक्यो उसले गाउँ गाउँमा चाहिँ सामुदायिक चाहिँ नि वितरण गर्छ उसले छुट्टै साना खोलाहरूबाट होइन उत्पादन होइन वितरण मात्रै वितरण महिला समूहले गरिरहेछन् प्राधिकरणबाट थोकमा किन्ने र खुद्रामा चाहिँ नि आफैले गाउँमा वितरण गर्ने प्राधिकरणलाई फाइदा के हो भने एउटै मिटर त्यहाँ ट्रान्सफर राखे पुग्यो घर घरमा गाउँ गाउँमा ऊ माथि डाँडा टुप्पा त्यहाँ एउटा मिटर उहाँ त्यो गर्न जानु परेन त्यो समुदायले नै गर्छ प्राधिकरणले एउटा बिल दिन्छ मिटर त्यो ट्रान्सफर्मरबाट यिनले घर घरमा कलेक्ट गरेर गाउँमा त सहिलो छ नि होइन त्यहाँ चाहिँ नि यो भनौँ न महिला प्रौढ शिक्षा यो ऊ होइन त्यो सब गर्ने समूहहरू छ तिनीहरूले नै गरिरहेको छन् क्या है भनेपछि फाइदा त धेरै उनलाई पनि भएको छ उसलाई पनि उसले थोकमा लिन्छन् खुद्रामा आफ्नो हिसाबले वितरण गर्छन् है यो पनि आइसक्यो होइन भनेपछि विद्युत प्राधिकरण ऐन त अहिले त कामै नलाग्ने भइसक्यो होइन पहिलो नेपाल सरकारले नै गरेर पछि प्राइभेट सेक्टर आएर यहाँ अनि त्यसपछि सामुदायिक वितरकहरू आएर इत्यादि अब कुरो के आयो भने नयाँ नयाँ त चाहियो यो सबैलाई समेट्ने गरिकन फेरि अरू ऊर्जा स्रोतहरू पनि आइसके यो सौर्य इत्यादि इत्यादि त आउनु थालिसके पछि यो सबलाई समेटेर नयाँ ऐन आउनुपर्ने प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा 65 हो क्यारे होइन 2008 उनले पहिलोचोटि प्रधानमन्त्री भएर शपथ लिँदाखेरि त्यो कोसीको तटबन्ध फुट्याएको थियो क्या एकदम सुबसाइट कोसीको कुसामा तटबन्ध फुट्याएको थियो नि उनले शपथ लिँदाखेरि नै फुट्या हो पहिलोचोटि हगि नबिर्सौ होइन साइत हो कि कुसाइत हो त हेर्नु छ त्यो आफै विचार गर्नुहोस् है त्यो बेला एउटा नयाँ विद्युत ऐन भनेर दर्ता भयो संसदमा अब हामी सबैले हेऱ्यौँ ठुलो मिटिङहरू पनि भए यी समुदायहरूले गरेको मिटिङ त्यहाँ के देखियो भने त्यो विद्युत ऐन यति खत्तम थियो होइन त्यो एउटा राम्रो कुरो त के भनेको थियो भने अब चाहिँ यो खण्डीकरण गर्नुपर्छ प्राधिकरणलाई जुन आन्तरिक खण्डीकरण मैले मन्त्री हुँदा गरिसकेको थिएँ तर म निस्केपछि फेरि सबै उल्टाएको थिएँ होइन त किनभने यो प्राइभेट सेक्टर समुदाय इत्यादिहरू आइसकेपछि त एउटा चाहिँ नि लेभल प्लेइङ फिल्ड भन्छ नि सबैलाई कानुनी हिसाबमा एकै हिसाबले हेर्न सक्ने चाहिँ व्यवस्था चाहियो अब प्राधिकरण आफै उत्पादक पनि आफै वितरक पनि आफै क्रेता पनि आफै चाहिँ ऊ होइन गर्दाखेरि त उसले एक किसिमले निजी क्षेत्रलाई त शोषण गरिरहेछ अहिले
होइन समुदायलाई पनि शोषण गरिरहेछ उसले र मैले अघि नै भनिहालेँ हामी उपभोक्तालाई शोषण गरिरहेछ त नियमन आयोग त बनिसक्यो अब त्यो हेर्नलाई होइन अब कसरी काम गर्न सक्छ सक्दैन अरू ठाउँ छ त यहाँ के भयो भने त्यो ऐन यति खत्तम थियो 142 वटा संशोधन पऱ्यो त्यो त्यो सबै संशोधन समेटेर एउटै निकाय राख्ने भनेर त्यो बेलाका संसद सदस्य माओवादीका एकराज भण्डारीलाई तोकेको थियो पछि मेरो उहाँसित लामो गफ भयो त्यहाँ 142 वटा संशोधन प्रस्ताव देब्रेबाट माओवादीका हरिरोकाहरू जस्ता काङ्ग्रेसका कमलापन्त जस्ता दाहिनेमा रापरपाबाट प्रकाशचन्द्र लोनीहरू जस्ताबाट यो रूपज्योति हो कि पद्मज्योतिबाट यिनीहरूबाट परा चाहिँ 142 छ जम्मै टोटल गऱ्यो भने किनभने त्यो बनाएकै भारतको निर्देशनमा रहेछ भारतलाई बिजुली निर्यात गर्ने हो भने भ्याट पनि नलाग्ने ट्याक्स पनि नलाग्ने उल्टो नेपाल सरकारले अनुदान दिने अरे हेर्नुहोस् है नेपालको लागि बनाउने हो भने चाहिँ भ्याट पनि लाग्ने ट्याक्स पनि लाग्ने अनुदान पनि नपाउने यस्तो ऐन पनि हुन्छ कि नेपालको होइन त यसमा विरोध भयो त्यो सबै समेटेर अब नयाँ ड्राफ्ट गर्ने भनेर एकराज भण्डारीले भने पछि उहाँसित मैले कुरा गर्दाखेरि के भने कहीँ मेरै प्रधानमन्त्रीलाई इन्ट्रेस्टै छैन यसमा के गर्ने भने अनि त्यो संसद विघटन भयो यो भयो नयाँ फेरि चुनाव भयो अनि आज कति 16-18 कति वर्ष भइसक्यो होइन 16 वर्ष भइसक्यो होइन आजसम्म त्यो ऐन ल्याउन सकेको छैन भनेपछि यो भद्रगोल त्यो संस्थागत भयो अनि बिचमा फेरि के भएको छ नेपाल सरकारले यो बाबुराम आएदेखि हो क्या प्रधानमन्त्री भएर अरू निकाय विद्युतको बनाउन थाल्यो क्या प्रसारणको छुट्टै निकाय है उत्पादनको अर्को एउटा निकाय बनाएको छन् त्यहाँ है अनि त्यसपछि चाहिँ नि विदेशबाट आएको पैसाको लगानी गर्ने विद्युतमा अर्कै निकाय बनाएका छन् होइन गर्दाखेरि त यो कस्तो भयो भने संस्थागत चाहिँ नि अराजकता त्यहाँ भयो क्या र यो तिनवटा जुन निकाय मैले भने नि है यो पैसा यो सुरुमा त अर्थ मन्त्रालयले बनाएको बुझ्नुहुन्छ है र त्यसको अध्यक्ष पनि अर्थ सचिव थिए अनि लाजगालले अहिले ऊर्जा सचिवलाई नै त्यसको अध्यक्ष बनाएको छन् तर के अर्थ भयो त्यसको प्राधिकरणले त छँदैछ प्रसारण गरिरहेछ त अर्को कम्पनी बनाउनुको अर्थ के हो यो होइन अब उत्पादन गर्ने प्राधिकरण छँदैछ निजी क्षेत्र पनि छ अर्को सरकारी निकाय किन बनाएको यो है पछि एउटा संस्थागत चाहिँ नि भद्रगोल चाहिँ नि त्यो अराजकलाई ल्याएको छ त्यसलाई समेट्न नयाँ ऐन आउनुपर्ने अब अहिले चाहिँ नि ल्याउन सकेका छैनन् कारण किनभने काङ्ग्रेसको एमालेको माओवादीको छुट्टा छुट्टै प्राधिकरणमा ट्रेड युनियन छन् छ कार्यकर्ता भर्ती गर्ने गर्ने ऊ गर्ने ट्रेड युनियन त्यहाँ छ है उनले तपाईँ हामी उपभोक्ताको यो उद्योगी उद्यमी उद्योहरूको कुरो सुन्दैन उसले सुन्ने त त्यहाँ प्राधिकरणभित्रको ट्रेड युनियनको अहिले त्यही भइरहेछ ट्रेड युनियनको पनि आइसक्यो होइन के अरे उद्योगले बको त सबै नछेडाइकन चाहिँ लाइन जोड्यो भने आन्दोलन गर्छु भनेर आइरहेछ भनेपछि कति भद्रगोल भयो त यहाँ होइन त अहिले तपाईँले सोधे प्रश्नमा के हो भनेदेखि यो अहिलेको यो समस्या होइन यो पार्टीकरण विद्युतको पार्टीकरण जुन यिनले गरे ट्रेड युनियन मार्फत होइन र यो ऊ गरेको यो यो सबै सुल्टाएर नयाँ ऐन ल्याउन चाहिन्छ तर हाम्रा अहिलेका देखिएका नेतृत्व यी टक्कै 4-5 जना सधैँ प्रधानमन्त्री हुनेको कुरोको अलावा अरू पनि जसो पनि त उहिले उही फेरि धेरै भइरहेछ नि होइन अरू मन्त्री पनि अर्थमन्त्री पनि कसैमा चाहिँ नि यो अगाडि कसरी जानुपर्छ भने भिजनै छैन फलस्वरूप हामी अहिले यो यो अराजक स्थितिमा छौँ दीपक सर अब विशेषतः राजनीतिक दलका घोषणा पत्रहरू पनि आउँछन् हरेक चुनावमा चाहिँ नयाँ उज्यालो नेपाल जस्ता कुराहरू पनि आउँछन् विशेषतः यो महाकालीन सन्धिको सन्दर्भ केपी ओलीलाई पटक पटक चाहिँ प्रश्न उठ्छ कि महाकाली बेचेको बेचेर चाहिँ राजनीतिमा उदाउनु भयो तपाईँ भनेर धेरै नेताहरूले उहाँमाथि लाउने आरोप यो हो विशेष गरी महाकालीको यो सन्दर्भ विद्युतीकरण विद्युत र जल स्रोतको सन्दर्भमा राजनीतिक दलहरूको नीति को सन्दर्भमा अलिकति सरको चाहिँ दृष्टिकोण अलिकति बताइदिनु न सर हजुर अब यसमा यिनीहरूको नीतिसिद्धि भन्नुभन्दा पनि पहिले त मैले भनिहालेँ यिनको भिजनै छैन भएको भिजन गलत छ के भिजन गलत छ यिनको भने बिजुली नेपालमा हामी प्रचुर जलविद्युतमा धनी एकदम चाहिँ ब्राजिलभन्दा तेस्रो ब्राजिललाई सोद्धाखेरि अहिलेसम्म हामी धनी भन्दैन मैले धेरै ब्राजिलियन प्राज्ञहरूसित मेरो काम पनि हुन्छ ए तिमीहरू त विश्वकै पहिलो रहे होइन हामी दोस्रो हो र भन्छ हामी थाहा छैन होइन होला भन्छ उनीहरू है अब पहिलो हुने ओलम्पिकको म पहिलो भन्दैन हामी चाहिँ दोस्रो भने चाहिँ बुर्लुक्क बुर्लुक्क उफ्रिया छ कि हामी होइन अजिब छैन हामी हाम्रो 42,000 त्यो कति मेगावाट भन्ने चाहिँ छ नि यो सम्भाव्य होइन
अहिले मोदीले यो पाँच वर्षमा आउने सौर्य मात्रै 50,000 ऊर्जा मेगावाट हाल्दैछ, सौर्य मात्रै पाँच वर्षमा. भारतमा करिब 4 लाख मेगावाट छ. हाम्रो 42,000 बनायो भने पनि त्यो भारतमा के हुन्छ? हात्तीको मुखमा जिरा. त्यसले भारतलाई इन्ट्रेस्ट चाहिँ छैन. मैले भने नि अघि 5 मेगावाट म मन्त्री हुँदाखेरि किनिदेऊ भन्दाखेरि उनै भन्छ. अहिले पनि ऊ चाहिँ नि होइन, यो चाहिँ नि यो फलानु भारतले निर्माण गरेको त्रिशुलीको फलानु देवघाटको बाट मात्रै बिजुली म किन्छु, अरूबाट चिनी लगानी छ भने म किन्दिनँ, विदेशी लगानी छ भने किन्दिनँ भन्छ. उसलाई बिजुली चाहियो भए त झाँडो होस् न लगानी, के फरक पर्थ्यो? आखिर रुसको तेलै र अरबको तेल आएर नै उसले चाहिँ ऊर्जा निकालिरहेछ, फरक त पर्नुपर्ने हो है. तर यो किनभने उसले पानीमाथि कब्जा गर्नलाई हो त्यो. अब हाम्रा नेताहरूले यो कुरा बुझाएको छैन होइन. र मैले भने मार्क्सवाद लेनबादै यसले किन बिर्से त्यो कुरामा फेरि आउने एकचोटि. हामी त कम्युनिस्ट मुलुक होइन, राज संस्था पाखा लगाएपछि त हामी जस्ता राज संस्था भाइले भन्नु पऱ्यो अब हामी त कम्युनिस्ट शासित, हे प्रभु होइन, हे विधाता तिमी होइन. लेनिनले सोभियत रुसमा, म त त्यहाँ पढेँ, म त अमेरिका पनि पढेँ, तर सोभियत रुसमा त पुरै पढ्नु परेको थियो. मार्क्सवाद लेनिनमा जल विद्युतको अलावा है 11 सेमेस्टर. म कम्युनिस्ट होइन, तर कम्युनिजमको बारेमा ज्ञान, मार्क्सवादको ज्ञान हाम्रा यी नेताभन्दा बढी मलाई छ भने म निर्धक्क साथ कुनै चाहिँ धाक नलागिकन म भन्न सक्छु कुनै पनि बेला. म त लेनिनकै भाषामा लेनिनका कृतिहरू पढेर जाँच दिएर एवना मान्छे है. त्यस्तो हामी रुसमा पढाइ थुप्रो छौँ है. अब म तपाईँलाई बताउँ लेनिनले के गरे. मेरो त इन्स्टिट्युट मेस त मस्को पावर इन्जिनियरिङ इन्स्टिट्युट भन्ने थियो होइन, मस्को एनर्जी इन्स्टिट्युट. त्यसको ढोकामै त्यो लेनिनको भनाइ कुदेर राखेको थियो क्या. यो लेनिनले के गर्यो भने सन् 1920 जब बोल्सेभिकहरूले कब्जा गरे, के अरे गृहयुद्ध भएर तहस नहस थियो, रुस अनेक थियो क्या. त उसले एउटा बोल्सो थिएटर भन्ने त्यहाँको चाहिँ हाम्रो राष्ट्रिय नाचघर जस्तै हो, त्यो ठुलो होइन, त्यहाँ चाहिँ एउटा कार्यक्रम गरे. र त्यहाँ के कार्यक्रम थियो भने ग्वेलरो प्लानको उद्घाटन. ग्वेलरो भनेको रसियनमा चाहिँ गसुदास्तनी प्लान इलेक्ट्रिफिकासी अफ सेई रसी भने चाहिँ स्टेट प्लान फर द इलेक्ट्रिफिकेसन अफ अल रसिया, समस्त रुसको विद्युतीकरणको योजना सन् 1920 है. त्यो बेला त्यो बोल्सो थिएटरमा ठुलो रुस, रुस त ठुलो देश है, त्यहाँ त्यसको रुसको नक्सा राखेर कहाँ प्रसारण लाइन, कहाँ चाहिने विद्युतको केन्द्र, कहाँ चाहिँ तापकीय केन्द्र, कहाँ आणविक भट्टी के कसो भन्ने सबै त्यो नक्सामा गुलुप बालेर ऊ गरेर देखाउँथ्यो. त्यति नक्सा बाल्नलाई उनले मस्कोभरि लोड सेडिङ गर्नु परेको थाहा छ, त्यस्तो खत्तम सिद्धि थियो तिनको. तर पनि भिजन त्यो बेला लिएर आए है, 104 वर्ष अगाडि 1920 104 वर्ष अगाडि है. त्यो ल्याएको 30 वर्षमा त ऊ त शक्ति राष्ट्र भयो नि. उसले त्यो बिजुली बनाएर रुसमा जर्मनीलाई बेचेर धनी हुने भनेर त उसले हेरेको थिएन. उसले त किन गर्यो भने रुसको विद्युतीकरण, रुसको औद्योगिक, रुस पनि एउटा कृषिमा आधारित, परम्परागत कृषिमा आधारित पिछडिएको मुलुक थियो त्यो बेला है, त्यसलाई औद्योगिकरण गर्नलाई भनेर ल्याएको हो है. जर्मनीलाई बिजुली बेच्नु होइन क्या, र ऊ शक्ति राष्ट्र हो 30 वर्षभित्रमा. त्यसपछि है सन् 1950 20-50 वर्ष होइन, अणुबम त पड्काए नि उसले त्यो बेलासम्म त होइन, र हिटलरलाई हरायो उसले है, र स्पेसमा चाहिँ नि होइन, अर्को चाहिँ नि 10 वर्षमा त अर्को चाहिँ नि स्पेसमा त पहिलो अन्तरिक्षमा मानव पठायो उसले होइन. किनभने यो विद्युतीकरणले चाहिँ त्यो राष्ट्रको सबलीकरण गरे. नर्वेले पनि त्यही गरेछ. मलाई नर्वेजियनको राष्ट्र राजदूतले हिँडै भएको थियो 30 वर्ष अगाडि एउटा सेमिनारमा, यही प्राइभेट सेक्टर आएको बेलामा, खिम्तीको के थियो, एभरेस्ट होटेलमा थियो. उसले भने नर्वेले चाहिँ नि नर्वेले बिजुली चाहिँ उत्पादन गरे र ऊ 100% झन्डै झन्डै जलविद्युत राष्ट्र हो. त्यहाँ कोइला सोइला अरू के पनि डिजल उत्पादन बिजुली गर्दैन, त्यहाँ गर्दैन है. हामीले यो गरेकन हामीसित प्रचुर मात्रामा जलविद्युत छ, र हाम्रो राष्ट्रिय सबलीकरणको लागि जर्मनीलाई बिजुली बेच्न होइन, हामीले त्यसको राष्ट्र सबलीकरण, राष्ट्रको औद्योगिकरणको लागि भने. अब हाम्रा यी मार्क्सवादी भन्ने, माओवादी भन्ने, लेनिनवादी भन्ने नेताहरू यो चटक्कै बिर्सेर भारतलाई बिजुली पठाएर, अब एउटा अमेरिकनले अध्ययन गरेको छ, मै मन्त्री भएको टाइमको हो, सन् 2003 निस्केको छ त्यो अध्ययन युएसएआइडीको है, त्यो डाउनलोड गर्न सकिन्छ. खराब बिजुलीको कारण औद्योगिक नोक्सानी कति हुँदो रहेछ भन्ने राम्रो रिपोर्ट छ नेपालको है है. त्यो रिपोर्टमा के देखाएको छ भनेदेखि चाहिँ नि खराब बिजुली, खराब बिजुली भने लोड सेडिङ मात्रै होइन क्या, भोल्टेज डाउन हुने अहिले त्यो समस्या पनि उद्योगले आइरहेछ क्या, ठुलो समस्या छ. मलाई 70मा म अस्ति थिएँ, एउटा क्याम्पसमा पुगेको, त्यहाँको मार्सर
त्रिभुवन युनिभर्सिटी रिटायर भएका प्रोफेसर गजुरेल त्यहाँ अहिले चाहिँ क्याम्पस चलाउन आएको छ, रिटायर भएपछि राम्रो काम भइरहेको छ कि लोकल लेभलमा। उसले भन्थे गर्मीमा त यहाँ बसिनसक्छ, पहिले त बिजुली आउँदैन है, झ्याप झ्याप बिजुली जाने त कतिचोटि कुरो गरी साध्यै छैन। त्यसलाई अवश्य लोड सेडिङ भन्नुहोस् जेसुको भन्नुहोस् तर झ्याप झ्याप भन्छौँ आजकल क्या, झ्यापझ्यापको झ्यापझ्याप गइरहेको छ बिजुली होइन, अनि पङ्खा चल नचलेपछि मरु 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 बराबर हुन्छ त्यहाँ है। अनि बिजुली आए पनि उहाँले भन्नुभयो है, पङ्खा घुम्ने चाहिँ रफ्तार यो हुन्छ अरे कि बिस्तारै अरे कि भोल्टेज चाहिँ पुग्दैन अरे होइन, अब भोल्टेज नपुगेपछि के हुन्छ, त्यो पङ्खा बिस्तारै घुम्दाखेरि पङ्खा जल्ने डर हुन्छ क्या है, किनभने त्यो जति कम भोल्टेज त्यति एम्पेरेज बढ्छ, एम्पेरेज बढेपछि चाहिँ त्यो तात्छ क्या है। अच्छा, त यो समस्या छ उद्योगमा पनि, त्यही समस्या छ मेरै यहाँ लिफ्ट नचलेर कति आपत यहाँ होइन, लिफ्टको त्यो उसले काटिदिँदो रहेछ क्या, भोल्टेज ज्यादै तल भयो भने मान्छे गइरहेको छ लिफ्ट ढ्याप्पा बन्द है खै। अब त यो समस्या है त्यो सुल्टाउन नपट्टि नलागेर भारतलाई बिजुली बेचेर हामी धनी हुन्छौँ भन्ने चाहिँ हाम्रा नेताहरूको मनस्थिति। सर भारत र यसमा जोडिहाल्ने सानो जिज्ञासा लाग्यो सरको निरन्तर रहोस् कि भारत र बङ्गलादेशलाई 10,000-20,000 मेगावाट बिजुली बेचेर धनी बन्ने, समृद्ध राष्ट्र बनाउने, राष्ट्रलाई समुन्नत बनाउने योजना आइरहेको छ नि त प्रधानमन्त्रीदेखि प्रमुख राजनीतिक दलका सबै नेताको। अब मलाई त्यो शब्द प्रयोग गर्दा दुःख लागेको छ, तर मैले प्रयोग गर्नुपर्ने शब्द मूर्ख भन्नुपर्छ, हाम्रा नेताहरू महामूर्ख, मार्क्सवाद लेनिनवाद नबुझेका कम्युनिस्ट भन्नु पऱ्यो क्या होइन, किनभने मैले जुन भने अमेरिकन निकालेको न्यू रिपोर्टमा त्यहाँ के भनेको छ प्रष्ट भने, त्यो राम्रै अध्ययन गरेको छ अमेरिकनहरूले है, युएसएआइडीको रिपोर्ट हो त्यो, नेपालले भारतलाई बिजुली बेच्यो भने 6 सेन्ट प्रति युनिट कमाउँछ अरे, त्यो पनि ठिक होइन, अहिलेको भावमा 4 सेन्ट हुन्छ क्या होइन है, 6 सेन्ट आउँछ त्यही मानौँ न होइन, तर नेपालले त्यो प्रति युनिट बिजुली नेपालमा उद्योगमा खपत गर्यो भने 86 सेन्ट कमाउँछ अरे, यो सबै उद्योगबाट आउने चाहिँ उता फाइदा हिसाबै गरेर निकालेछ उसले, ठुलै ऊ छ अध्ययन भएको थियो त्यो है। भन्नुको मतलब हामीले त्यो बिजुली प्रयोग गरे 86 सेन्ट कमाउँछौँ, भारत निर्यात गर्यो भने 6 सेन्ट आउँछ, त्यति मात्र होइन, ल भारत निर्यात गर्यो एक युनिट 6 सेन्ट त हामीलाई आयो, 80 सेन्ट त भारतलाई फाइदा भयो नि त, किन फ्याक्ट्री त उता खुल्छ यहाँ खुल्दैन, अनि हाम्रा मान्छे उता गएर सलाम साफ गरेर दरबानी गर्नु सिवाय केही छैन, यहाँ भयो भने त कमसेकम फ्याक्ट्री म्यानेजर होला, भोलि इन्जिनियर होला होइन, चार्टर अकाउन्टेन्ट होला, यो फ्याक्ट्रीमा चाहिने अनेक पर्सनल म्यानेजर निस्केलान् होइन, हाम्रा छोरानातीहरू होइन, नत्र त अब त के भने बिजुली बङ्गलादेश र भारत गयो भने फ्याक्ट्री त्यहाँ खुल्छ अनि हाम्राहरू त्यतै गएर सलामसाप गर्ने हो होइन। त्यसैले हाम्रा नेताहरूले यो मार्क्सवाद र लेनिनवाद पनि र माओवाद, माओले पनि त्यस्तै गर्यो, माओले टेक ओभर गरेपछि कस्तो भएको थियो भने चिनको त्यो सबलीकरणको लागि पहिले त सानोबाट गऱ्यो किन ठुलो बनाउने क्षमता थिएन है, सानो माइक्रो हाइड्रोबाट एकताका सुरुमा चिनमा 25% चिनको बिजुली यो माइक्रो हाइड्रोबाट आउँथ्यो है, त्यसरी आउँथ्यो क्या, अनि कुटीर उद्योग गाउँ गाउँमा कुटीर उद्योग चलाएर औद्योगिकरण गराए हो माओले होइन, अब त्यसपछि गएर अहिले सबभन्दा संसारको ठुलो हाइड्रो पावर 3 गर्जेस 20,000 मेगावाटको एउटा है चाहिँ उसले बनाइसक्यो है, त यसरी सबलीकरण हुन्छ राष्ट्रको। अब हाम्राहरू चाहिँ बिजुली बेचेर धन ए बाबा 4 रुपियाँमा बेचेर 12 रुपियाँमा किन्ने होइन, यस्तो विचार गर्नेलाई मूर्ख किन नभन्ने, मैले भने महामूर्ख, त्यसमाथि पनि आफूलाई मार्क्सवादी लेनिनवादी माओवादी भन्नेहरूले झन् यो काम गरेपछि त माओलाई पनि माओ लेनिन र चाहिँ नि मार्क्स तिनटैले अहिले माथिबाट हेरेर थुक्क यस्ताले हाम्रो चाहिँ नाम बदनाम गरे भन्दा हो, हाम्रा ओलीजीको महाकालीतिर देवला नगर भनेर हामीले भने हो, भद्रकालीमा त्यो किर्तिदी विष्टहरू सबै थुनिया थियौँ क्या, म बालबालले बचाएँ किन मैले एउटा विद्यार्थीलाई टाइम दिएको थिएँ, म यसो साइडमा आयो होला त्यो पिचकारी हानेर सबलाई थुनेर कोचेर लगेर महाकाली बिरो, त्यो महाकाली नगर त्यसमा चाहिँ त्रुटि छ त्यो हुँदैन भन्दा हाम्रा ओलीजीले चाहिँ होइन महाकाली सन्धि भएपछि नेपालले 1 खरब 20 अरब कमाउँछ भने हो क्या, शेरबहादुर देउवा त्यो बेला प्रधानमन्त्री, विपक्षमा माधव नेपाल र चाहिँ नि ओली, माधव नेपालजीले त्यो महाकाली सन्धि त्यहाँबाट जबरजस्ती राति पास गरे, मनमोहन अधिकारीलाई ढोकामा सुतेको मनमोहन अधिकारीले नगाए, मनमोहनले नगर पास भन्दा उनी अस्पतालमा गए बेलामा अहिलेका सभामुख जुन छन् देवराज घिमिरे तिनलाई वैकल्पिक बनाएर एमाले त्यसलाई जबरजस्ती पास गरेर गरे आयो। अब प्रश्न आयो सन्धिमा लेखा छ 6 महिनामा डिपिआर बन्नुपर्ने होइन, 27 वर्ष भयो त्यो 6 महिनाको काम पनि भएको छैन, अरू काम त छोडिदिनुहोस्, भनेपछि यो राम्रो काम भए त अहिले त केही न केही प्रगति त अगाडि हुन्थ्यो नि, यो किन भएन, म अर्को थपौँ त्यसमा,
सन्धिमा प्रश्न 12-2 दफा हेर्नुहोस्, त्यहाँ के लेखा छ भने महाकाली सन्धि 10 वर्ष या अगाडि त्यसको पुनर्मूल्याङ्कन हुन्छ भनेर लेखा छ। हामी त तेस्रो 10 वर्षमा प्रवेश गरिसक्यौँ, किन गरे, किन भन्थ्यो, किन बदमासी गर्ने, गल्ती गर्ने यिनै हुन्। यही शेरबहादुर प्रधानमन्त्री थिए त्यो बेला, यही माधव नेपाल, यही ओली थियो, होइन? र माओवादीले त्यो 40 बुँदे दिँदाखेरि महाकाली सन्धि खारेज गर भन्ने माओवादी अहिले शासनमा आएपछि, होइन, यो संसदीय व्यवस्था भने कुकुरो के अरे खसीको टाउको राखेर कुकुरो मासु बेच्ने पसल भने हो कि, आए त कुकुरो मासु बेच्न, त्यो पनि सडेको त होइन। त तपाईँले सोध्नुभएको प्रश्नमा चाहिँ नि जवाब सरल छ, होइन, यिनले गर्दाखेरि यो अब पुनर्मूल्याङ्कन गर्ने यिनको हिम्मतै छैन, किन हामीले गल्ती गऱ्यौँ भन्नु भन्नुपर्छ। त्यसैले यो प्रश्न त अब हाम्रो यो अहिलेको विषय भएन, यो अहिले आएको 7 बुँदे यिनीहरूको सहमतिमा, होइन, यो बुँदा नम्बर चाहिँ नि यो 2 चाहिँ ऊ भनेको छ के अरे, होइन, यिनले चाहिँ संविधानको अब संशोधन गर्ने, मलाई हाँस उठ्छ। वाया संविधान बनाउने तपाईँहरू 10 वर्ष खेलेर, कृष्णप्रसाद भट्टराईले 47 साल संविधान 6 महिनामा बनाए, राजा महेन्द्रले पञ्चायत त्यो 15 वर्ष चल्यो, राजा महेन्द्रले पञ्चायतको संविधान, मेरै बुवा हुनुहुन्थ्यो त्यो ड्राफ्ट गर्ने, होइन, महानय देवताको नाताले, है, 1 महिनामा बनाए, 1 महिनामा बनाएको संविधान 30 वर्ष चल्ने, 15 वर्ष कृष्णप्रसाद भट्टराईले के अरे 15 महिना के अरे 6 महिना लगाएर कृष्णप्रसाद भट्टराईले बनायो 15 वर्ष टिक्ने, यिनले 10 वर्ष खेलेर बनाएको संविधान चल्दैन भन्ने त अब यिनले नै भनिसके, होइन, त गल्ती यिनले गरेका, यिनी पहिले हामीले गल्ती गऱ्यौँ यो यो 12 बुँदे अन्तर्गतको यी सब भनेर यिनले एडमिट नगरिकन, र महाकालीमा पनि हामीले गल्ती गरेको हो भन्ने हिम्मत नगरे, माधव नेपालले त्यो बेला टिभीमा रोएको झल्झली म सम्झिन्छु क्या, शेरबहादुर प्रधानमन्त्री थिए, माधव नेपाल के भन्छन् भने यी मुखलाएर यो उनले चाहिँ त्यो टनकपुरमा नचाहिने हिसाबले उछालेर, अनि जब मनमोहन अधिकारी प्रधानमन्त्री भएको थिए यिनी उप प्रधानमन्त्री थिए, 30 वर्ष अगाडिको कुरो, है, उनी मनमोहन दिल्ली जानु अगाडि उनी पहिले दिल्ली गएका थिए, माधव नेपाल नबिर्सौँ, किनभने अब के गर्ने आत्य, हामीले महाकाली त उछाल्यौँ, है, अब प्रधानमन्त्री भएको छ के गर्नु पऱ्यो, हामीले सरकार हाम्रो छ के गर्ने अरे आत्तिएर, अनि भारतीयहरूका गएर खुट्टा ढोग्ने गएको हो, त्यो सिम्पल लम्बसार, है, अनि भारतीयहरूले एउटा फर्मुला दिएर पठाएछन् मन्त्र, त ऐसा हो त ऐसा गर न, वो प्याकेज डिल गर्ना, टनकपुरको मुद्दा छ, टनकपुरमा अरू कुरा जोड्नुहुन्न भनेर एमाले भनेको छ, पास गरेको छ, पढ्नुहोस् त्यो बेलाको कुरा, है, तर उनले के गर्यो भने पञ्चेश्वर समेत जोडेर ल्याए, हेर्नुहोस् प्याकेज डिल, माधव नेपाललाई सायद त्यो बेलासम्म त्यो अङ्ग्रेजी शब्द प्याकेज डिल भने थाहा थिएन होला, ऊ भारतीयले मन्त्र सुनाएपछि यहाँ आएर प्याकेज डिलका प्याकेज डिल प्याकेज डिलका प्याकेज डिल गरेर बसिया छ भा, अनि त्यही प्याकेज डिल अन्तर्गत यो महाकाली सन्धि भयो, है, गलत त्यो हो क्या, गर्ने यिनै हुन्, त्यो गल्ती गर्ने राष्ट्रघातै हो त्यो, है, अब त्यो राष्ट्रघात यिनले बारम्बार अब कस्तोमा पनि गरे भने, जब संविधानमा प्रष्ट प्रावधान छ 126 पुरानो 47 सालको संविधानमा, अन्तरिम संविधानमा 156 हो क्यार, र हाम्रो अहिलेको 72 सालको संविधानमा 279 उही धारा, होइन, यो स्रोत बाँडफाँड राष्ट्रको बिचमा भयो भनेदेखि व्यापक गम्भीर दीर्घकालीन हो भने 2/3 बहुमत चाहिन्छ, नत्र साधारण बहुमतले संसदमा चाहिँ पास गराउनुपर्छ। सबै लाइसेन्स दिएका छन् भारतलाई, यो अरुण दिएका छन्, अप्पर कर्णाली दिएका छन्, के दिएका छन्, संसद छलेर संविधान छलेर गर्ने यिनै हुन् क्या, है, किनभने बिजुली बेचेर धनी हुन्छ अरे। अब यस्ता के भन्ने मार्क्सवाद लेनिनवाद बिपीको समाजवाद सब पोलेर खानेहरूले, होइन, राष्ट्रलाई सबल बनाउँछन् भनेर चाहिँ त विश्वास गर्ने अब त ठाउँै छैन। दीपक सर एकदमै प्रष्ट ढङ्गले राखिदिनु भयो विषय। अब कानुन निर्माणमा भएका त्रुटिको सन्दर्भमा र नबनेका सन्दर्भमा पनि हाम्रा श्रोताले बुझ्ने गरी राखिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ, केही प्रश्न बाँकी छन् मसँग। अबको यो विशेष गरेर अबको विद्युतको उत्पादन बाँडफाँड यसको संरचनागत व्यवस्थापन संस्थागत अराजकताको अन्त्य र यसलाई नवीन संरचनागत ढङ्गले अगाडि बढाउन चाहिँ के गर्नुपर्छ? ओके, यो तपाईँहरू मार्फत म नेताहरूलाई चाहिँ भन्दिनँ, किनभने यिनीहरूलाई म भन्छु यिनीहरू त गन केस, 34 वर्षसम्म बारम्बार फेल भएका नेताहरूलाई यो यो हाम्रो त के भन्छ भने कुकुरो पुच्छर 12 वर्ष ढुङ्गोमा राखे पनि सिधा हुँदैन भन्छन्, भालुलाई 12 वर्ष पुराण सुनाए पनि काम लाग्दैन भन्छन्, अब यिनलाई त 34 वर्ष भइसक्यो कति सुनाउने के गर्ने, त्यसैले म तिनलाई भन्दिनँ, म युवा पुस्तालाई तपाईँ मार्फत
है युवा पुस्ता अब उदाएका उदाउने नयाँ बालेन हर्क साम्पाङ गोपी हमालहरू है लाई मुख्य भन्न चाहन्छु भने पहिलो कुरा त तपाईले ऊर्जाको चाहिँ नि त्यो महत्व कुनै पनि राष्ट्रको सबलीकरणको लागि कस्तो हो भन्ने पहिलो कुरा त्यो बुझ्नुस् दोस्रो कुरा ऊर्जाको विश्वव्यापी अहिले बदलिदो परिवेश छ दुई तीन हिसाबले त्यो पनि ध्यान दिनुस् पहिलो कुरा त यो मौसम परिवर्तन क्लाइमेट चेन्ज यसले गरेर अब यो फसिल फ्युलतिर जान हामी मिल्दैन हामीले त्यसै पनि काट्नुपर्छ किन त्यो महँगो हुँदै जान्छ हामी माथि बन्देज लाग्न थाल्छ होइन त्यो विद्युत उत्पादन त खाने चाहिँ हामी गर्दैनौँ तर डिजिलबाट चाहिँ अलिअलि त गर्ने गरेको छ होइन त त्यहाँ पनि हामीले चाहिँ नि यो विद्युत मार्फत हामीले चाहिँ नि यो यातायात चलाउनु पर्ने भएको छ यो पेट्रोल र डिजललाई विदा गरेर है त्यसको लागि चाहिने चाहिँ त हामीलाई नै भारत पठाउनु छ त बरु त्यो प्रयोग गर न रातभरि डिजल यहाँ चाहिँ चार्ज गर न दिनभरि चल्छ अब चल्न थालिसक्यो फुर्कोट त्यहाँ सिन्धुली जाँदाखेरि कतिवटा निजी क्षेत्रले त आफै अब चलाउन थालिसक्यो माइक्रो बिजुलीको होइन किनभने बिजुलीको बिजुली प्रयोग गर्यो भने पेट्रोलभन्दा त्यो चलाउने चाहिने त्यो खर्च होइन चाहिने करिब चार गुणा हो कि पाँच गुणा जति कम हुँदो रहेछ हेर्नुहोस् त्यो त एउटा अर्थतन्त्रमा त त्यो त एकदम ठुलो यसलाई ड्राइभर भन्छ क्या है त्यो कसैले त्यसलाई नकार्न सक्दैन त्यो आउँछ त त्यसपट्टि जानलाई हामीले विद्युत विकास कसरी गर्नुपर्ने त हो भन्नेमा जानु पऱ्यो नि समस्त हाम्रा चाहिँ भयभरका चाहिने यातायात साधनहरूलाई चाहिँ भोलि गएर चाहिँ विद्युतमा परिणत गर्नुपऱ्यो हामीलाई हामीसित नभएको पेट्रोल चाहिने आयात गरेर आयात विस्थापन गर्नलाई के गर्नु पऱ्यो भन्नेपट्टि जानलाई त्यो पनि विचार एउटा गर्नु पऱ्यो अर्को कुरो के हो भने सौर्य ऊर्जा चाहिँ नि अहिले फोटोभोल्टेक सेल हुन्छ नि यो सोलर प्यानल यिनीहरूको मूल्य यस्तो घट्या छ अहिले विद्युतभन्दा प्रति युनिट सोलर सस्तो भइसक्यो पहिलो कुरा त र भारतकै त्यो टेरी भन्ने संस्था छ टाटा एनर्जी रिसर्च इन्स्टिच्युट उसले अनुमान गरेको सन् 2030 भनेपछि अर्को चार पाँच छ वर्षमा अहिले त्यो आधा हुन्छ अरे अझ त्यसको अझ आधा हुन्छ अरे है भनेपछि तपाईँ विचार गर्नुहोस् यो त भोलि त सौर्यमय हुन थाल्छ जताततै तर समस्या सौर्यको के छ भनेदेखि घाम त छ घन्टा आठ घन्टा मात्र लाग्ने पनि उसको लागि त हात्तीको मुखमा जिरा बङ्गलादेशलाई पनि हात्तीको मुखमा जिरा अहिले विद्युत खपत नेपालीहरू सबैभन्दा संसारका तन्निम भगत कममा पर्दो रहेछन् हामी जब 300 युनिट प्रति व्यक्ति प्रतिवर्ष खपत गर्दोरहेछौँ है बङ्गलादेश हामीभन्दा डबल छ प्रति व्यक्ति है भारत हामीभन्दा चार गुणा छ भुटानको त कुरै नगरौँ है त हामी समृद्ध राष्ट्र हुनलाई हो भने जस्तै अब नेपाललाई सिङ्गापुर बनाउँछौँ भन्छन् है अहिले सिङ्गापुरको करिब 7-9 हजार युनिट प्रति व्यक्ति खपत छ प्रतिवर्ष त हामी सिङ्गापुर बनाउने देशलाई हो भने सिङ्गापुरको लेभलमा विद्युत उत्पादन भएर खपत हुनु उत्पादन भएर मात्र पुग्दैन क्या उत्पादन भएर भारतलाई बेचेर यहाँ तपाईँ तन्निम भगत भएर कुनै फरक पर्दैन क्या तपाईँले विद्युत प्रयोग गरेर यहाँ कल कारखाना उद्योग धन्दा इत्यादि सब चल्यो भने है त तपाईँको प्रति व्यक्ति सिङ्गापुरको लेभल पुग्यो भने त त्यो 42,000 मेगावाट सबै हामीलाई चाहिँदो रहेछ क्या त्यसैले नयाँ पुस्ताका भोलि उदाउने चाहिने नेतृत्वलाई मेरो भनाइ के छ भनेदेखि यो अन्तर्राष्ट्रिय परिवेश हेर्नुहोस् होइन वातावरणको चाहिँ परिवेश क्लाइमेट चेन्जको परिवेशले अब यो खनिज तेल प्रयोग गर्न नहुने स्थितिमा आइसक्यो सोलर व्यापक घट्दैछ है हामीसित पहाड टन्नै छन् खोज टन्नै छन् अहिले निजी क्षेत्रको पनि त्यो मैले भने नि 146 है 150 चाहिँ योजनाहरू छन् विद्युत प्राधिकरणभन्दा 3 गुणा बढी नेपालभरि छरिएका ती सबै छाना 5 मेगावाटको 10 मेगावाट 15 मेगावाट होला नै त्यो खोजमा छन् क्या है त्यो खोजमा अहिले बनाएको बाँधबाट तपाईँले त्यहाँबाट अलिकति उनीहरूलाई सुविधा सहुलियत दियो भने लाइसेन्सिङमा चाहिँ गोलमाल छ हाम्रो होइन त्यो बन्नै कति लाइसक्यो 30 वर्षको लाइसेन्सिङ हो भने 15 वर्ष त गइसक्यो होला है अब उसले त्यहाँ पम्प भण्डारित बनाउन सक्छ त्यो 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 अहिले ड्याम भएको ठाउँबाट माथि कुनै ठाउँ खोजेर जस्तै कुलीखानीमा मैले भने त्यस्तो थुप्रो ठाउँ छ क्या अब उसले 5 मेगावाट 15 मेगावाट निकाल्न सक्छ क्या त्यही ठाउँमा र त्यहाँ उसलाई फाइदा के हुन्थ्यो भने उसले त्यहाँ बिजुलीको लाइन ल्याउनु परेन बाटो ल्याउनु परेन तिनै छ बाँध अर्को बनाउनु परेन तिनै छ होइन र स्टाफ क्वार्टर स्वाटर इत्यादि परेन तिनै छ यो सबै डुप्लिकेट अर्को बनाउनु पऱ्यो भने त पर्छ नि उसले अर्को ठाउँमा त त्यही ठाउँमा चाहिँ नि 5 मेगावाट बनाउने ठाउँ 15 मेगावाट निकाल्ने यो सब डुप्लिकेट नगरिकन गऱ्यो भने त फाइदा कति होला हिसाब गर्नुहोस् त लाटो हिसाबले म धेरै त्यो मैले त्यो ठुलो चाहिँ चार्ट बनाएर बनाउने पक्षमा छैन त यतापट्टि जानलाई है एउटा राजनीतिक दूरदर्शिता चाहिन्छ नेपाल मैले भोलि कस्तो बनाउने
खाडीमा हाड घोटेर कफिनमा फर्किने नेपाली हामीले चाहिने कि हिँडै परिवारसँग बसेर आफ्नो बालबच्चासँगै चाहिने हुर्काउने होइन नेपाली हामीले खोज्या त्यो हो भने फ्याक्ट्री यहाँ खोल्नु पऱ्यो होइन बिजुली उता गएपछि उता फ्याक्ट्री खुल्छ यहाँ खुल्दैन है परिपछि कस्तो नेपाल हामीले निर्माण गर्ने त त्यस्तो नेपालमा हाम्रो भौलिक बिजुली कसरी विकास गर्नुपर्छ कुन नयाँ अवधारणाबाट बिजुली विकास गर्नुपर्छ यसमा उहाँहरूले ध्यान दिनुपर्छ मेरो भन्ने नै यही हो दीपक सर जाँदा जाँदै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता त भयो संसदले पास पनि भयो धेरै विषय आए कसैले एमसिसी गर्नै दिँदैन भन्ने पनि यहीँ छन् एमसिसी राष्ट्रघात हो भने मलाई डाँडा कटाउनु भन्ने पनि यहीँ छन् अब यो एमसिएले काम केही त गरिराखेको होला तर अब एमसिसी परियोजनाको सन्दर्भमा जसरी काम अगाडि बढिरहेको छ यो सन्दर्भमा के भन्न चाहनुहुन्छ हेर्नुहोस् पहिलो त होइन एमसिसी भने मैले कडै शब्द प्रयोग गरौँ है त हुन्छ होइन त हुन्छ हुन्छ एमसिसी भने अमेरिकी सरकारले उसको सहायता निकाय जो छ नि युएसएआइडी भन्ने रवि भवन नेतृत्व थियो अहिले त्यो सब बन्द गरेर अहिले महाराजको एम्बेसीमा त्यो तल छिडीमा दुइटा कोठा लिएर बसिया छन् गएर होइन त्यत्रो रवाफ थियो रवि भवनमा युएसएआइडी भनेपछि त होइन है एमसिसी भनेको युएसएआइडीमाथि अमेरिकी सरकारले नै हालेको सौदा हो त्यो पहिले बुझ्नु पऱ्यो चाहिँ नि चिन रुस चाहिँ अफ्रिका पस्यो त्यहाँ रेलवे बनाउनु थाले पोखरी के अरे पुल निर्माण गर्न थाले फ्याक्ट्री खोल्न थाले अब युएसएआइडीले त चाहिने खालि के परिवार नियोजनको नाममा कन्डम बाँड्ने जेटिए तालिम गर्ने यति मात्रै गर्ने अमेरिकाले सबै यो चाहिँ ठुलो इन्फ्रास्ट्रक्चर बनाउने पूर्वाधार बनाउने काम त विश्व ब्याङ्क मार्फत गर्थ्यो अब विश्व ब्याङ्क पनि खस्किँदो छ होइन त्यो भएपछि के हो भने चाहिँ उसलाई छुट्टै निकाय चाहियो भनेर एमसिसी बनाएको हो है यो सुरु भएको म सम्झन्छु अरुण तिनकै टाइममा जुलिया च्याङ ब्लकले चट्टै एउटा कुरा भनेकी थिएँ एम्बेसडर थिएँ मेरो राजदूत हामीलाई त्यो गएर 9/11 पछि होइन त्यो सन् 2001 पछि सन् 2002 बुसले बनाएको हो यो नेपालमा यो चाहिँ सन् 2000 एक्सप्लोर गर्न आए यसका लामो कथा छन् है हामी फर सन् 2017 एमसिसी साइन भयो तपाईँ अमेरिकी सरकारको अमेरिकी रक्षा मन्त्रालयको डकुमेन्ट हेर्नुभयो भने एमसिसी भनेको इन्डो पेसिफिक सैन्य रणनीतिको सफ्ट आर्म भनेकै छ त्यहाँ प्रष्ट शब्दमा भनेको छ यो चाहिँ सफ्ट आर्म हो भने इन्डो पेसिफिक रणनीति अन्तर्गत पहिले कुरो त हामी त्यस अन्तर्गत त्यसरी जानु भनेकै हामी स्वतन्त्र असंलग्न परराष्ट्र नीति भएको राष्ट्र होइन भन्ने चाहिँ नि एक किसिमको हामीले स्वीकार्यौँ है अब यो अब मैले यति बुझ्छु भने अब त्यो चाइनाले बुझ्या होइन होला रुसले बुझ्या होइन होला र भारत पनि फस्या थियो अब यसमा पनि म आउँछु एक मिनटमा है यो किनभने एमसिसी चाहिँ भारत बाबुरामले भने जस्तै नेपाललाई मर्ज गर्ने क्या नेपालको विद्युत सिस्टम भारतमा मर्ज गर्नलाई यो बनायो यसको मकसदै चाहिँ नि नेपालमा उत्पादन भएको बिजुली भारतको ग्रिडमा पठाउनलाई बनायो यो मलाई तपाईँहरू अब पत्रकार खोज्नुहोस् अब तपाईँ त्यसमा लाग्नुभयो अब सुरु गर्नुभयो तपाईँहरूको पनि आउँछ यहाँ कुरा नेपालमा यो प्रसारण लाइन मास्टर प्लान भनेर विश्व ब्याङ्कले पैसा दिया रहेछ सन् 2016 त्यो मास्टर प्लान बनेछ सन् 2017 एमसिसी साइन भयो त्यो लप्सी फेरीदेखि दमौलीसम्म र तल उता बुटवल कता कता हेटौडाबाट उता लग्ने भन्ने छ होइन भारत मलाई बताइदिनुहोस् सन् 2016 चाहिने यो गुरु योजना प्रसारण लाइनकोमा छैन एमसिसीको त्यो लाइन तपाईँको भरतपुरदेखि उहाँ विराटनगरसम्म 400 केबी बनाउने छ के छ होइन यो हुँदै नभएको एक वर्ष अगाडि बनाएको मास्टर प्लानमा नभएको लाइन कहाँबाट आयो भनेपछि यो प्रश्न देखिन्छ केरुङबाट चाहिँ गल्छी आउने लाइन चिनसित कनेक्ट गर्ने लाइनलाई ठ्याक्कै क्रस गर्छ फेरि यो क्रस गरेको लाइनको त्यो तल जग्गा अधिग्रहण गरेपछि यो नेपाल सरकारको हुँदैन त्यो एमसिसीको हुन्छ उसले प्रमिसन नदिकन चिनको चाहिँ त न रेल आउने भयो न चाहिँ प्रसारण लाइन आउने भयो बुझ्नुहोस् आफै यो कति रणनीतिक महत्त्वको रहेछ अब यहाँ मजा के आएछ अहिले भनेदेखि चाहिँ नि हिजोसम्म त मोदी त एकदम अबकाबार ट्रम्प सरकार के भनेर नाच्या हो नि अब 2-4 लाख खाछ अहिले है अहिले अलिकति होस आएछ जयशङ्करले पनि अलिकति रुससित गएर अस्ति पुटिनका फेरि मोदीले पनि भेटे ए ब्रिक्समा पनि हुँदैछ ठुलो मिटिङ होइन भनेपछि अहिले मोदी 3 भोलि ट्रम्प 2 आए पनि यो मोदी 3 र ट्रम्प 2 बाइडेन 1 त
टकराव जस्तै भयो, इन्डियाको अलिकति बाटो फाट्या देखियो होइन, र भार अमेरिकी चाइनिज सैन्य रणनीतिकारहरूको पढ्नुपर्छ तपाईँले, त्यहाँ प्रश्न भनेको छ यो इन्डिया कस्तो हो, हामीले त यसलाई सैन्य साझेदार भन् ठानेको, यो चाहिँ अहिले बाउँठेर हिँडेको छ अहिले इन्डियन भनेर चाहिँ आइरहेछ त्यहाँ. रुससित तेल किन्यो अस्तिसम्म युक्रेनको युद्ध नहुँदा अमेरिका के अरे भारतले रुससँग किन्ने 3% तेल थियो, अहिले 43% बढायो. अब अमेरिका त्यसबाट खुसी छैन है, तर भारत आफ्नो स्वार्थ हेर्छ, जुन ठिक कुरा भनेपछि मोदी 3 र भोलि ट्रम्प 2 पनि या ह्यारिस 1 होइन कमला ह्यारिस 1 जो आए पनि यो टकराव त हुने भयो भोलि है. भनेपछि एमसिसीको भविष्य म राम्रो देखिरहेको छैन क्या, किनभने मोदी 1 र मोदी 2 चाहिँ नि जुन एकदम ऊ थियो, मोदी 1 यो लसेर अब भारत चाहिँ नि अमेरिकी सैन्य रणनीति अन्तर्गतै इन्डो पेसिफिकको चाहिँ नि अभिन्न अङ्ग हुन्छ चिनको विरुद्ध रुसको विरुद्ध भनेर, अब त्यो त उल्टो पासा. अब भनेपछि एमसिसी पनि यो पासा उल्टिने चाहिँ देखेँ. अब म एमसिसीको एउटै कुरा भनेर म रोक्छु होइन, हामीले अझै हिसाब गर्नुपर्ने के हो भने विद्युत प्राधिकरण हो एउटा निकाय जसले 400 केभीको लाइन बनाएको छ, त्यो ढल्केबार मुजफ्फरपुर कता कताको होइन, विद्युत प्राधिकरण त्यो अस्ति भर्खर बनायो हो, धेरै पुरानो पनि होइन यो. उसले 3.8 भनौँ 4 भनौँ है करोड प्रति किलोमिटरमा त्यो लाइन बनाए अस्ति भर्खर. मलाई भन्नुहोस् एमसिसीले 16 करोड प्रति किलोमिटरमा किन बनाइरहे, त्यो कसलाई पोस्न, कसले पैसा खाइरहेछ, कसले कमाउने हो त्यहाँ, र नेपाली उपभोक्ता फेरि कति ठगिने हो त्यहाँ, 4 गुणा. अरुण दिनमा पनि भएको यही हो क्या, भुटानले 800 इथियोपियाले 800 ग्रान्ड रेनेसान्स ड्याम बनाइरहेछ $800 प्रति किलोवाटमा होइन, भुटानको 500-800 हजारमा भन्छ त्यति नै हो होइन. निजी क्षेत्रले हरिबैरागी दाहालले बनाएको पिलुवा खोला मैले सोद्धाखेरि 1200 बनायो, त्यो माओवादीले ट्रान्सफर्मर पड्काइदिए के गरे त्यो गर्दा पनि 1200 बनायो है. अहिले हामी 2500 जतिमा बनाउँदैछौँ हेर्नुहोस्, अरुण 3 5400 यार कति लुट्न खोज्यो नेपाली उपभोक्तालाई. त यो एमसिसीको भने त्यही देख्यो, प्राधिकरणले 4 बनाउने कुरोलाई उसले चाहिँ 16 किन बनाइरहे है, अनि अस्ति ठेक्का पनि बढी भयो भनेर चाहिँ त क्यान्सल त गरेँ नि एउटा होइन एमसिसीको होइन. अब ए ल्यान्ठेङ म्यान्ठेङ ठुलो राष्ट्र हो, कति के उसलाई गर्ने, फेरि भिजा नदिएला, अब फेरि चाहिँ ग्रिन कार्ड नदिएला, के नदिएला, डिबी नपर्ला होइन, अब डिबी नै लिएर बसेका हाम्रा उच्च पदस्थहरू छन् क्या र कति होइन, यसको लफडा चाहिँ यता बाँकी नै छ होइन. तर समस्या अब के आयो भने भारत र अमेरिका चिन र रुसको त्यो उसमा भारत अमेरिकाबाट अलिकति अलग भएर अलिकति उसको भलै अहिले भारतको स्वार्थ पनि अमेरिकाले नेपालको विद्युत सिस्टम चाहिँ भारतसित जोड्नेमा बनाइदियोस् भन्नेमा छ है, उसको स्वार्थमा छ यो, नेपालको हितमा छैन एमसिसी होइन, किनभने जम्मै बिजुली उता जानलाई गरे यो है. तर अब त्यहाँ अलिकति खडबड आएपछि चाहिँ के हुन्छ त भोलि, र हाम्रा नेताहरूले यो कुरा बुझाएको छन् र यसबाट फाइदा लिन सक्छन् कि लम्पसार भएर लम्पसारवादीहरू जसले भन्छ ल भाइ मलाई 2 डिबी पारिदेऊ, मेरो चाहिँ नि 2 भतिजालाई चाहिँ नि या भान्जालाई चाहिँ नि गएर भारतको मेडिकल कलेजको सिट देऊ भनेर चाहिँ लम्पसार हुने हो भनेदेखि चाहिँ नि जय होस्. सर महत्त्वपूर्ण विषयमा आज राम्रो विवेचना गरिदिनु भयो, राम्रो विमर्श भयो दिपक सर, धेरै धेरै धन्यवाद. जय होस्.